संवत 1638 असो सुदी 14 को जन्मदिन श्री देवचंद्र जी आए प्रगटे मारवाड़ मऊ तामे गाम उमरकोट मत्तु मेहता घर अवतार माता जो कुंवरबाई ताको कहूँ विस्तार जब जन्मे मारवाड़ में घर अति आनंद नर नार यह बदाई ब्रह्मांड में त्रिगुण समेत विस्तार सुखदाई शवन को अखंड करन हार विश्व वंदे अक्षलरों सुखे परीक्षित सो कयो विचार विश्व वंदे अक्षरलों सुखे परीक्षित सो कयो विचार। श्री प्राणनाथ प्यारे की परमात्मा अक्षरातीत श्री कृष्ण को असीम अनुकंपा ले हम यहाँ श्रीमद् वितक कथा को क्रमशः श्रवण गर्दैछौँ, जसमा हिजोसम्मको कथा व्याख्यानमा हामीले यो संसार परमात्माले किन बनाउनु भयो र सृष्टि रचनाको कारण के हो, परमधामको सच्चिदानन्द सुखमा रमाइरहनु भएका ब्रह्मप्रिया सर्वप्रथम ब्रजमण्डलमा आउनु भएको कुरो अनि ब्रजमण्डलमा 11 वर्षसम्मको बाल लीला सम्वरण गरेर भगवानले अक्षरलाई किशोर लीला अनुभूति गराउने बहानामा बेहद योग मायाको ब्रह्माण्डमा पुर्याएर रास श्रमण गर्नु भएको र रासपछि अक्षर बिउजिएर जब ब्रजराजको अखण्ड गर्नुभयो त्यहाँ उपरान्त अक्षरातीतको आवेश र ब्रह्मप्रियाको सुरतालाई फेरि परमधाममा राखेर जस्ताको त्यस्तै अर्को ब्रह्माण्ड रचना गरेर फेरि प्रतिबिम्ब रास भएको र त्यसको भोलिपल्ट बिहान श्री कृष्ण र गोपीहरू आफआफ्नो घर फर्कँदा कसैले कसैलाई कुनै गुनासो नगरेको प्रसङ्ग हामीले हिजो श्रवण गर्यौं र अब 11 वर्ष 63औं दिन 11 दिन थप लीला हुन्छ। 7 दिन गोकुलमा रहेर गोलोकीनाथ भगवानले लीला गर्नुहुन्छ। 4 दिन मथुराको लीला गज मल्ल कंसको कारज कियो उग्रसेनको टीका दियो भन्ने प्रसङ्ग हामीले सुन्यौं। गजमल्लको उद्धार गरेर कंसको उद्धार दिएर उग्रसेनलाई राजगद्दीमा आसीन गराएर वसुदेव र देवकीलाई बन्धनबाट मुक्त गराएर जब ग्वाल भेष उतार्नुहुन्छ भगवानले तब गोलोकी शक्ति पनि प्रस्थान गर्दछ। अब तादिनथे भयो अवतार। तदुपरान्त 63औं दिनदेखि उता चाहिँ भगवान श्री विष्णुको अवतार कृष्ण अवतार हुन गयो र भगवानले यो धरतीको पालन गर्दै असुरहरूको संहार गर्दै सत्य धर्मको स्थापना गर्दै महाभारत आदि युद्धको संयोजन गरेर अधर्मको विरोधमा उत्रिने व्यक्तिहरूको विनाश र धर्म स्थापना गरेर आफ्नो लीला सम्वरण गर्नुभयो र भगवान पनि वैकुण्ठ धाम फर्किनुभयो र जुन दिन भगवान प्रस्थान गर्नुभयो त्यो दिनदेखि कलियुग लाग्यो र कलियुग लागेर आज कलियुगको 5124वां वर्षमा हामी अहिले लीलामा छौं। कलियुगको 28औं कलियुगको आज कति भयो 5124 वर्ष भयो। त अब परमधाममा मूल सुरता फर्काएपछि श्री राजीले विचार गर्नुभयो असज्जर दुःखको खेल हेर्न त बाँकी नै छ। अब धाममा बिउजी हाल्दा फेरि हामीले अक्षरको खेल हेरेर आउँदा पनि हामीमा परमधामको विस्मृति रहेन। प्रभु तपाईले त खेलमा गएपछि विस्मरण हुन्छ, भगवत आनन्दको विस्मृति हुन्छ भन्नु भएको थियो, तर हामीलाई भएन भन्ने सन्देह नरहोस् भन्नका लागि फेरि परमात्माले कलियुगको प्रतीक्षा गराउनुभयो। त्यो परमधाममा कति पनि समय भएको छैन, तर यता धरतीमा चाहिँ 4800 वर्ष लगभग कलियुगको व्यतीत भइसकेछ। कलियुग व्यतीत भएर अब रङ्गमञ्च पनि त्यस्तै तयार हुनु पर्यो नि त। धर्मका अब ग्रन्थहरूको रचना भए, सुरुमा मान्छे धार्मिकै थिए, त्यस पछाडि विविध मतान्तरहरू कलियुगमा सुरु भयो। एक वेदलाई 4 भागमा विभाजन भयो अनि त्यसपछि वैदिक धर्मको विकास हुँदै जाँदा
पछि अध्येताहरूमा कमी आयो। त्यसपछि मध्ययुगदेखि यता विभिन्न मूर्ति पूजाहरू, विभिन्न संस्कारका कर्मकाण्डको प्रथाहरू धर्मको नाममा अत्यधिक बढ्दै गयो। जुन कर्मकाण्डको प्रथालाई देखेर जातिवादीय धारणा, ब्राह्मणवादी विचारले समाजमा आक्रान्त गराउँदै गएपछि त्यही अवसरमा बुद्ध जन्मे। आजभन्दा 3000 वर्ष 3500 वर्ष अगाडि अरे मान्छेले धर्म भन्छन्, आत्मा भन्छन्, सत्य भन्छन्, देखेको कसैले छैन। अनि एउटा कुनै विशेष वर्गले त्यसको आधिकारिकता लिन्छ अनि ऊ पूजित हुन्छ। सबै दुःखमा छन् र वस्तुतः आत्मा छैन, ब्रह्म छैन, तिमी चाहिँ छौ जगतमा, तिमी दुःखमा छौ भनेर बुद्धिज्मको विचारधारा प्रवाहित हुँदै गयो। अनि त्यो मान्छेले कर्मकाण्डद्वारा आक्रान्त भएका मान्छेहरू हो वास्तवमा जसलाई काटे पनि रातो खुन निस्किन्छ, सबैलाई लाग्ने रोगमा कुनै फरक छैन, खाने आहारमा फरक छैन भने वर्ण व्यवस्थाको आधारमा, वर्गको आधारमा मान्छे कसरी भिन्न हुन सक्छ? सबै दुःखमा छन्, सबैलाई संसारमा शोक छ र त्यसको आत्यन्तिक समाधान भनेको ध्यान हो, आत्मचिन्तन हो। सम्यक जीवन, सम्यक आहार, सम्यक चिन्तन हुनुपर्छ भनेर बुद्धले मार्ग चलाउनु भयो। त्यो मार्गमा धेरै मान्छेहरू लागे अनि त्यो मार्ग चल्दै जाँदा जाँदै वैदिक धर्मकै लय हुने स्थिति सिर्जना भयो र भगवान शङ्कराचार्यको उदय भयो 2500 वर्ष अगाडि कलियुगमा। अनि शङ्कराचार्यले यसो हेर्नुभयो, धर्मले, वेदले, वेदान्तले एको ब्रह्म द्वितीयो नास्ति भन्छ होइन? सर्वं खल्विदं ब्रह्म नेह नानास्ति किञ्चन, एको देवः सर्वभूतेषु गूढः सर्वव्यापी सर्वभूतान्तरात्मा भन्छ वेदले। त्यो परमात्मा, त्यो ब्रह्म एक छ, सबैको हृदयाकाशमा चेतनाको रूपमा विद्यमान त्यो ब्रह्म एक हो र प्रत्येक जीव नै ब्रह्मको अंश हो। जीव र ब्रह्ममा अभेद सम्बन्ध छ हो। र अनन्त शास्त्रहरूले भनेको कुरो म आधा श्लोकमा भन्छु भनेर शङ्कराचार्यले भन्नुभयो। श्लोकार्धेन प्रवक्ष्यामि यदुक्तं ग्रन्थकोटिभिः ब्रह्म सत्यम जगन्मिथ्या जीवो ब्रह्मैव नापरः भन्ने सिद्धान्त शङ्कराचार्यले धरतीलाई दिनुभयो। करोडौं ग्रन्थको सार के हो भने ब्रह्म सत्य हो, जगन मिथ्या हो, जगत संसार मिथ्या हो र प्रत्येक जीव ब्रह्मकै अंश हो। तर उनले असज्जड दुखात्मक 5 तत्त्वको आश्रय लिएर, त्रिगुणको आश्रयमा लिएर जब शरीर, संसार र व्यवहारमा म भन्ने भावना आउँछ, त्यो अविद्या हो, त्यो माया हो। मायाको कारणले गर्दा जीव दुखी छ र मायाको ग्रन्थीको भेदन गरेपछि मान्छे के हुन्छ? मुक्त हुन्छ र सशरीर उनले आत्मबोध गर्नाले, तत्त्वबोध गर्नाले जीवन मुक्त हुन सक्छ। र यो ज्ञानमा सबैको अधिकार छ। जसले जान्दा छ त्यो ब्राह्मण हुन्छ भनेर वेद शास्त्रको, वैदिक शास्त्रको ज्ञान काण्डलाई लिएर शङ्कराचार्यले फेरि शास्त्र सुरु गर्नुभयो। र कुनै पनि विचारधारा प्रारम्भमा निर्मल हुन्छ, बग्दै गएपछि बिग्रन्छ। नदी पनि त मुहानमा त राम्रो दिव्य हुन्छ नि, पिउन योग्य, तर अलिक तल आउँदै गएपछि त्यसमा मान्छेले ढल मिसाइदिन्छ, फोहोर हुन्छ र 2-4 वर्ष, 100-200 वर्ष भएपछि दर्शनमा पनि विचलनहरू आउँछन्। त्यो देखिएको छ हो। र बुद्धिज्ममा पनि त्यो बुद्धको ध्यान, साधना, भक्ति, एकान्तवासलाई छोडेर अलिकति भोगवादीहरू मान्छे बढ्दै गए। अनि भिक्षुको ठुल्ठुलो सङ्गठनहरू बनाएर एकचोटि भिक्षुको टोली आए भनेपछि गाउँकै मान्छे डराउनु पर्ने स्थितिसम्म भएको हामीले इतिहासमा पढ्न पाउँछौँ। गाउँका मान्छेले अनिवार्य उनीहरूलाई दिनुपर्ने हो। र भिक्षु आतङ्क जस्तो किसिमको पनि परिवेशहरू आयो इतिहासमा। भन्दा यो त धर्मको, बुद्धको विरुद्ध गयो। बुद्धले भन्नुभयो त्यो ईश्वर छैन, आत्मा छैन, ब्रह्म छैन, त्यसको कुनै प्रतिमा हुँदैन। आज विश्वमा सबैभन्दा ठुल्ठुला प्रतिमा बुद्धकै बनाइदिए मान्छेहरूले, किनभने प्रतिमा उसलाई मन पर्थ्यो नि त। र जीवले, हामीले अगाडि पनि भन्दैछौँ, केन्द्रीय कुरो के हो भने मनुष्यले धर्मको, अध्यात्मको मूल सिद्धान्तलाई पनि आफ्नो अहङ्कार अनुकूल व्यवहार गर्दो रहेछ। धर्मको ग्रहण गरेर
अहङ्कारलाई लय गरेर धर्ममा आफू स्थापित हुनुपर्नेमा अहमले नै धर्मलाई पनि सञ्चालन गर्न खोज्दा कुनै पनि धर्ममा विचलन आउँदा रहेछन्। अनि शङ्कराचार्यले फेरि एक धर्मको सूत्रपात गर्नुभयो, वैदिक धर्मको विस्तार गर्नुभयो, वेद अध्ययन गर्ने, वेदान्तको प्रचार गर्नुभयो। उपनिषद पढ्ने परम्परा हराइसकेको थियो अनि महाभारतबाट भगवद् गीतालाई अलग्गै अध्ययन गर्ने परम्परा र भगवद् गीता चाहिँ ज्ञानको कुञ्ज हो, उपनिषदहरूको पनि सार हो भनेर गीता पढ न, अरू धेरै पढ्न नसके पनि तिमीहरूले भनेर गीता ज्ञानलाई प्रचारमा पनि भगवान शङ्कराचार्यले निकालेर बडो सनातन धर्मको प्रचार भयो। उहाँको काल सकिएपछि अरू मतहरू आए, फेरि त्यसमा विशिष्टाद्वैत मत आयो, भगवान रामानुजाचार्यको आगमन भयो, भगवान निम्बार्काचार्यको आगमन भयो, वल्लभाचार्यको आगमन भयो। यसरी विभिन्न आचार्यहरू कालक्रममा आउँदै आउँदै जाँदा आफआफ्नो मत, आफआफ्नो चिन्तनले बिग्रिएको समाजलाई, धर्मको मूलधारबाट विचलित भएको समाजलाई केन्द्रमा ल्याउने अभ्यास गरिरहनु भयो र यहाँसम्म आइपुग्दा वेदलाई आश्रय लिएर 6 शास्त्रहरूको आफ्नै मान्यता छ, 4 सम्प्रदायहरूको विकास भइसकेको छ हो। त्यसमा बुद्धिज्म छ, जैनिज्मको विकास भइसकेको छ, जैन मत पनि अझै पुरानो हो र यी विभिन्न किसिमका धर्मको नाममा मत मतान्तरहरू र ब्रह्म के हो भन्ने विषयमा कोही ब्रह्म निराकार हो भन्ने छन्, कोही ब्रह्म सगुण साकार हो भन्ने छन्, ब्रह्म प्राप्तिको मार्ग के हो, कोही ज्ञान हो भन्ने छन्, कोही भक्ति हो भन्ने छन्, कोही कर्म हो भन्ने छन्, कोही कर्मकाण्ड मुख्य हो भन्ने छन्, सृष्टिको कारण के हो, सृष्टि कसरी उत्पन्न भयो भन्दा कोही आफै पिण्ड हावाबाट उत्पन्न भयो भन्ने छन्, कोही सूर्य टुक्रेर भयो भन्ने छन्, कोही पानीबाट चाहिँ एउटा पिण्ड जम्मा भएर भयो भन्ने छन्, कोही अग्निबाट, कोही जलबाट, कोही आकाशबाट, भिन्न भिन्न केन्द्रबाट सृष्टि भयो भन्ने छन्। कोही कोही विभिन्न शाक्त मतमा देवीबाट, शक्तिबाट, प्रकृतिबाट अनेक मतान्तरहरू जगतमा भयो। मूल स्वरूपले विचार गर्नुभयो सृष्टि कस्तो परिवेशमा छ भन्दा अनेक मत मतान्तर, भाषा भेद हो कि होइन। कोही हामी ठुला भन्ने छन्, सबै ब्राह्मण हामी ठुला भन्ने, क्षत्रिय हामी ठुला भन्ने, सम्प्रदाय सम्प्रदायमा भेद गर्ने र अद्वैत भाव, प्रेम भावबाट अलिक विमुख भएका र धर्माचार्यहरू पनि आफआफ्नो स्वार्थमा लागेका, आफआफ्नो मठ बनाउन, आफआफ्नो पन्थ चलाउन, आफआफ्नो परिपाटीलाई मजबुत बनाउनमा लागेका, मूल धर्मको केन्द्रबाट प्राय सबै विचलित भइ गएको परिवेश बनिँदै गर्दा एकाध अपवादका सिद्ध साधु परमहंस महापुरुषहरूलाई छोडेर अधिकतर धर्ममा लागेका भनिएकाहरू धर्मको केन्द्रबाट विचलित भएको परिस्थिति कलियुगमा सिर्जना भयो र सम्वत 1638 को समय खुङ्खार कलियुग लागेको छ। अनेक मत मतान्तर, मन्दिरहरू बनिएका छन्, भिन्न भिन्न धाराका मस्जिदहरू बनिएका छन् होइन, अलग अलग धाराका, अलग अलग चिन्तनका। यस्तो अवस्थामा श्री देवचन्द्रजी महाराजको आगमन भयो। सम्वत 1638 असौच सुदय 14 को जन्मदिन श्री देवचन्द्रजी आए प्रगटे मारवाड़ मो। विक्रम सम्वत 1638 असोज महीना शुक्ल पक्ष 14 तिथि श्री देवचन्द्रजीको जन्म भयो। ब्रह्म मुहुर्तको समयमा भनेर आचार्यहरूले बताउनु भएको छ। त देवचन्द्रजी को हुनुहुन्छ त भन्दा परमधाममा ब्रजराजको लीला हेरेर फर्किसकेपछि खेलको वासना चाहिँ रह्यो। हेर्नु, यो वासना, इच्छा भन्ने कुरो कति खतरनाक हुँदो रहेछ भने ब्रह्मप्रियाले पनि फेरि आउनु पर्दो रहेछ नि त। हो, मूल सकिया धाम की जेह सो फिर आई धरे त देह उमेदा तामसिया रहिया तिनबेर सो हम देखन आइया। फेर तामसी सखीहरूमा अझै खेल हेर्ने, असज्जर दुःखलाई हेर्ने इच्छा बाँकी रह्यो र इच्छाले नै पुनर्जन्म गराउँदछ। इच्छाको नै वास्तवमा जन्म हुने हो र इच्छा जुन वृत्तिले इच्छा राख्दछ त्यो वृत्तिको पुनर्जन्म हुँदछ र वासना लिङ्ग सम्बद्धा जीवा संसारमा आफ्नो यो वासना लिङ्ग
त्यो सूक्ष्म शरीरमा वासना रहिरह्यो भनेदेखि हामी जन्मिनुपर्छ। र शास्त्रहरूले पनि भने इच्छा रहनु हुँदैन है, अन्तिममा जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ भनेर सुनेका छौँ नि। अन्ते मति सा गति। अन्तिममा धाम गइसक्दा पनि के मति रह्यो त, असज्जर दुःख हेरेको छैन भन्ने मति रह्यो। त्यस कारणले अब यो कलियुगमा आएर संसारको दुःखलाई हेरेर बुझेर बेलैमा बुझ्यो भने बेलैमा मुक्ति भयो, बेलैमा शान्ति मिलिगयो। अब बिस्तारै बुझै जाउँला भन्यो भने धेरै दुःख पाइने हो, कुरो त्यति नै मात्रै फरक हो। र त्यसमा कतिखेर बुझ्ने, यसै पालि बुझ्ने, आजै बुझ्ने कि अब होइन आगो 1-2 वर्षपछि बुझ्ने, 1-2 वर्षपछि चाहिँ भगवानको नाम मन्त्र भक्ति लिने होइन, मन्त्र जप्ने भन्नु चाहिँ अब त्यो आफआफ्नो स्वतन्त्रताको कुरो हो। र संसारमा यसरी सखीहरूको आगमन हुने कुरो वाणीमा प्राणनाथजीले मात्रै होइन, पछि मेरा ब्रह्मप्रिया संसारमा जाँदा दुःख नपाउन् भनेर चाहिँ वाणीमा देखि भिन्न शास्त्रहरूमा पनि राखिदिनु भएको रहेछ। आनन्दरूपाय सख्यो व्रजे वृन्दावने स्थिताः कलौ प्रादुर्भविष्यन्ति पुनर्यास्यन्ति तत्पदम्। आनन्द रूपा जुन सखीहरू हुन् उनीहरू फेरि कलियुगमा प्रादुर्भाव हुनेछन्। कुन सखीहरू? व्रजे वृन्दावने स्थिता। यो बृहत सदाशिव संहितामा व्यासजी र सदाशिवको संवाद छ, बडो मिठो। त्यो संवादमा व्यासजीसँग परिचर्चा गरिन्छ र ती कलियुगमा फेरि आनन्द रूपा ब्रह्मप्रियाहरू ब्रजरासमा लीला गरेका सखीहरू अवतीर्ण भएर लीला गर्नेछन्। यति मात्रै नभएर माहेश्वर तन्त्रमा पनि ब्रह्म सृष्टिको आगमनको, श्री देवचन्द्रजीको आगमनको कुरो गरिएको छ। दिव्य ब्रह्मपुरस्येह ब्रह्माद्वैतस्य वासना तासामेका च परमा शुभगा सुन्दरी प्रिया। दिव्य ब्रह्मपुर धामबाट अद्वैत ब्रह्मको वासना, ब्रह्मको आनन्द स्वरूप सुन्दर साथ तासाम एका च परमा। तासाम ती सखीहरू त धेरै छन् नि त, ती सखीहरूमध्ये एका परमा सुन्दरी प्रिया, परम सुन्दरी नाम गरेकी प्रिया परमात्मा की सखी हो। चंद्र नाम पुमान्दोके हरिष्यत्य शुभाङ्गतिम। चन्द्र नाम गरेको पुरुषको रूपमा यस धरतीमा प्रकट हुन्छन् र उनले के गर्ने चिन्ता, धरतीको अशुभ गतिलाई, धरतीमा ब्रह्म विषयमा जुन मतमतान्तर थियो, धरतीको कलङ्कलाई निष्कलङ्क गर्ने छिन् भनेर शास्त्रले भविष्यवाणी गरेको रहेछ। कलङ्क भनेको कस्तो? कालो दाग। के दाग? सबै सफै छन्, नुहाइधुवाइ गरेकै छन् भन्दा कलङ्क केमा लागेछ भन्दा ब्रह्म विषयमा लागेछ। परमात्मा के हो? परमात्माको नाम, परमात्माको धाम, परमात्माको लीला, परमात्माको स्वरूप, यी जुन चारवटा कुराहरू छन्, यी कुराहरू धरतीमा लुके र शास्त्रमा त यी कुराहरू बताइएकै थिए। तर संसारको सुपन बुद्ध अटकलसौँ वेद कतेब खोजे जिन्न मगजन पाया माहेका बाँधे मायने बारे तिन्न। स्वप्निक बुद्धिले अड्कल अनुमान गर्दा शास्त्रको सही अर्थ लगाउन सकेनन्। यो चौपाईको अर्थ के होइन भने शास्त्र चाहिँ सबै स्वप्निक बुद्धिले उत्पन्न भएका हुन् भन्ने यसको अर्थ होइन नि। शास्त्र चाहिँ हक्क रचना कि भेद, जति पनि शास्त्रहरू छन् परमात्माकै हुकुमद्वारा, परमात्माकै जिह्वा भेदद्वारा उत्पन्न भएका हुन्। तर त्यो शास्त्रको सही अर्थ चाहिँ स्वप्निक बुद्धिमा नै अहङ्कार रहुन्जेल, देहाभिमान रहुन्जेल, म र मेरो भन्ने भाव रहुन्जेल चाहिँ हृदय निर्मल नहुन्जेल शास्त्रको अर्थ लाग्दैन। शास्त्रले बताएको सङ्केतहरू बुझिँदैन भनेको हो। शास्त्रै सपनाको हो र शास्त्र नै सपनाको बुद्धिले भन्ने अर्थ चाहिँ यसको मिथ्या अर्थ हो। र जसले शास्त्रमा प्रवृत्ति भएको छैन ती व्यक्तिले यस्तो अर्थ गर्नु स्वाभाविक हो। तर हामीले सद्गुरुलाई केन्द्रमा राखेर बोल्दाखेरि सद्गुरुले यो अर्थलाई स्वीकार गर्नुभएको छ। किनभने शास्त्रहरूले भनेका छन् कि जसलाई जुन ब्रह्मप्रियाको, जुन ब्रह्ममुनिहरूको लागि यो संसार बनाइएको हो, शास्त्र पनि त बनाइएको कसको लागि? ब्रह्मप्रियाकै लागि।
जा कारण माया रची शास्त्र भी ता कारण खेल भी सोई देखसी और अर्थ भी लिए तिन। सद्गुरुको यसरी श्री देवचन्द्रजीको प्रकट भएपछि घरमा सबै खुसी भए। तामे गाम उमरकोट मत्तु मेहता घर अवतार। मत्तु मेहताको घरमा अवतार भयो र यतिखेर सारा सृष्टिमा एक खालको दिव्यानन्दको अनुभूति भयो। सारा देवताहरू यक्ष गन्धर्व किन्नरहरू पुलकित भए, खुसी भए। सारा सृष्टिले एक किसिमको शान्तिको दिव्यताको ब्रह्म सृष्टिको यसरी धरतीमा आगमन भएपछि शान्तिको महसुस गर्यो धरतीले नै। किनभने श्री देवचन्द्रजी प्रकट हुनु भनेको देवचन्द्रजीसँग को प्रकट हुनु भइरहेको छ भन्ने कुरो हामीले देख्नु पर्दछ। श्री देवचन्द्रजीलाई तारतम्यको दृष्टिबाट हेर्दाखेरि श्यामाजी अवतार भनेर श्री देवचन्द्रजीलाई भनेको छ। स्वयं राज्य यहाँ हेर्नु ध्यान दिनुपर्ने कुरो के छ भने पहिला संसारमा आउँदा ब्रजमण्डलमा श्री राज्य आउनुभयो हो। हमको खेल देखाउने काज हमथि पहले पधार्या श्री राजा। पहिला कृष्ण प्रादुर्भाव भयो अनि ब्रह्मप्रियाको आगमन भयो भन्ने। अब कलियुग लागेपछि यो जागनीको ब्रह्माण्डमा चाहिँ श्यामाजी पहिला आउनुभयो। कृष्ण कन्हैया लाल के श्यामाजी अवतार हुनुभयो। तारतम्यको हिसाबले श्यामाजी अवतार। सखीहरूको हिसाबले हेर्दाखेरि सुन्दरी सखी, जसलाई पुराण संहितामा तन्त्र हुँदो सुन्दरी सखी भनिएको छ। यता हामीले लोक भाषामा सुन्दरबाई सखी भन्यौँ, कुरो एउटै हो। ल शास्त्रले बताएको सुन्दरी र सुन्दरबाईमा भेद छैन। त्यो बाई शब्द चाहिँ प्रान्तीय हो। जस्तो नेपालीमा नामको पछाडि मायाहरू लाग्छ नि, हरिमाया राममाया लगाए जस्तै त्यो बाई चाहिँ प्रान्तीय भाषा हो। र सखीहरूको हिसाबले हेर्दाखेरि सुन्दरी सखी। अनि अवतारको हिसाबले शास्त्रहरूको हिसाबले हेर्दाखेरि निष्कलङ्क बुद्ध अवतारको यो प्रादुर्भाव हो। किनभने धरतीमा निष्कलङ्क बुद्ध अवतार हुन्छ भनेर शास्त्रले बताइरहेको छ। तर त्यसमा सङ्केत गरेको छ कि अवतार कसरी हुन्छ भन्दा सेतो अश्वमा चढेर, घोडामा रहेर होइन, हातमा तरवार लिएर, अनि त्यो बुद्ध स्वरूपले चाहिँ अधर्मको विनाश गर्छ अनि सत्ययुगको प्रारम्भ हुन्छ। अनि के हुन्छ? सत्ययुगको प्रारम्भ हुन्छ भनेको छ शास्त्रले। त त्यो कुरोको शाब्दिक अर्थ हेरे मनुष्यले त्यसको तात्पर्य अर्थ चाहिँ शास्त्रमा बताइन्छ। किनभने वेदका मन्त्रहरूको, शास्त्रको श्लोकहरूको शब्दार्थभन्दा तात्पर्य अर्थ मुख्य हुन्छ। त्यहाँ कतिपय कथाहरू सम्झाउनका लागि मात्रै बताइएका हुन्छन्। पुराणमा कैयौँ कथाहरू त्यस्ता छन् जुन चाहिँ कुनै मुख्य वस्तु बुझाउनु चाहिँ त्यसको उद्देश्य हुन्छ, भन्न खोजेको अर्कै हुन्छ। त्यो सेतो अश्व भनेकै शास्त्रहरू हुन्। सेतो अश्व ग्रन्थमा सेता पन्नामा शास्त्रहरू लेखिएको छन् नि। अनि तरवार भनेको त्यो ज्ञानको तरवार हो। तरवार कस्तो अरे? ज्ञानको तरवार हो। जस्तो प्रकारले तरवारले काटेर छेदन गर्न सक्छ, सच्चा काट्ने भनेको चाहिँ के हो? तर्क हो, ज्ञान हो। र ज्ञानले अहङ्कारलाई काट्छ, तर्कले अज्ञानलाई काट्छ। अनि वास्तविक ज्ञानमा जीवको, साधकको अभ्यासद्वारा स्थिति हुन्छ। त्यस कारणले श्री देवचन्द्रजीबाटै सत्ययुगको उदय हुन्छ है भनिएको छ। सतयुग की बीजभूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखण्ड ए संसार। लालदासजी महाराज वितकमा लेख्नुहुन्छ सतयुगको बीजभूत ज्ञान हो यो। श्री देवचन्द्रजी प्रकट हुँदैमा देवचन्द्रजीको हृदयमै तारतम प्रकाश त आइसकेको छ। तर अलिकति अहिले बालखैमा यो ज्ञान श्यामाजीले राज्यले जाहेर गर्नुभयो भनेदेखि असज्जड दुःखको खेल हेर्ने इच्छा पूर्ति हुँदैन हो। त बीजमै वृक्ष त हुन्छ नि त हो। बहरको सानो दानामै ठुलो वृक्ष त त्यहाँ छ नि त। भोलि बिस्तारै कालक्रमले त्यो बढ्ने हो। तोरीको दाना बट्टामा राख्दैखेरि तोरीको फुल त त्यहाँ छ, तर प्रकट हुनको लागि क्षेत्र चाहिन्छ, वातावरण चाहिन्छ भने जस्तै श्री देवचन्द्रजीमा त्यो तारतम, श्यामाजीको शक्ति, जागृत बुद्धि, सम्पूर्ण दैवतहरू, रिद्धि सिद्धि जन्मजात श्री देवचन्द्रजीमा विद्यमान छन्। र त्यो शक्तिलाई लिएर प्रकट हुनुभएको श्री देवचन्द्रजीलाई
एउटा सामान्य प्राकृत बालक नै माने संसारका मान्छेहरूले चाहिँ। के माने त छोरो जन्मियो भने खुसी भए, उत्तम कायस्थ वर्ण ब्राह्मण कुलमा श्री देवचन्द्रजीको जन्म हुन गयो। किनभने संसारमा कुललाई पनि विशेष प्राथमिकता दिइन्छ। कुललाई पनि के गरिन्छ, आम मान्छेको दृष्टिमा चाहिँ कस्तो कुल कस्तो घराना, अरू बेला घुम्न जाने डुल्न जाने बेलामा ख्याल गर्दैनन् है, खाजा खाने बेलामा पनि ख्याल गर्दैन। अचेल कलियुगमा मान्छे बिहे गर्ने बेलामा चाहिँ अलिकति कुलको ख्याल गर्न खोज्छन् एकछिनलाई नि। कसैले मागी बिहे गरे भने पछि कुलको मर्यादा चाहिँ के रहेछ भन्दा यसको संस्कारसँगको सम्बन्ध हो। कुलको अर्थ हुन्छ संस्कार, कुलको अर्थ हुन्छ परम्परा। त त्यतिखेर ब्राह्मण कुललाई प्राथमिकता दिनुको अर्थ के थियो, ब्राह्मणहरू ब्रह्मकर्ममा रहन्थे, वेद पढ्ने पढाउने, शास्त्रको अनुष्ठान गर्ने, सात्विक जीवन जिउने र आफ्नो कुललाई बचाएर राख्ने, विद्या परम्परामै राख्ने, सन्तोक मान्ने, धेरै धन सम्पत्ति जुटाउनतिर नलाग्ने, अध्ययन अनुसन्धानतिर लाग्ने गरिन्थ्यो। त्यसकारणले भगवान शङ्कराचार्यले पनि भन्नुभएको छ, मनुष्यहरूमा जन्तूनां नरजन्म दुर्लभमत पुंस्त्वं ततो विप्रता तस्मात् वैदिक धर्म मार्ग परता विद्वत्वमस्मात् परम् आत्मानात्म विवेचनं स्वनुभवो ब्रह्मात्मना संस्थिति मुक्तिर्नो शतकोटि जन्म सुकृतै पुण्यैर्विना लभ्यते। विवेक चूडामणिमा जन्तूनां नरजन्म, प्राणीहरूमा मनुष्य जन्म हुनु नै ठुलो दुर्लभ कुरो हो। त्यहाँ पुंस्त्वम, पुरुषत्व प्राप्ति गर्नु दुर्लभ हो। ततो विप्रता, त्यसपछि ब्राह्मण भएर जन्मिनु, वेद पढ्न पाउनु, घरमै जन्मिँदै बच्चो हुर्किँदै गर्दा पाणिनीका सूत्रहरू सुन्न पाउनु, वेदका मन्त्रहरू सुन्न पाउनु। विप्रताको अर्थ ज्ञानसँग छ है, जातसँग छैन नि। शङ्कराचार्यले यो बोल्दै गर्दा हो, वेद पाठी भवेत विप्रो भनेको छ नि त शास्त्रमा। वेद पढेपछि विप्र हुन्छ। पुंस्त्वं ततो विप्रता, विप्रता भयो, वेद पढ्न पाइयो, वेद शास्त्र पढ्न पाइयो। तर तस्मात् वैदिक धर्म मार्ग परता, वैदिक धर्मको आश्रयमा बाँच्नु, गीता भागवत उपनिषदहरू भगवानको भजन कीर्तन गरेर सनातन धर्मको आश्रयमा बाँच्नु। अनि त्यसमा पनि विद्वता, त्यसमा पनि विज्ञता हासिल गर्नु, विज्ञ बन्नु, शास्त्रले बताएको कुरोलाई जस्ताको तस्तै बुझ्नु र वेदान्तका महावाक्यहरूलाई बुझ्ने हुनु अझै विशिष्ट कुरो हो। अनि त्यो बुझिसकेपछि आत्मा अनात्म विवेचनम स्वनुभवो, आत्मा र अनात्माको विवेचन गर्न सक्नु, जड के हो चेतन के हो, सत्य के हो असत्य के हो, माया के हो ब्रह्म के हो, म र मेरो कर्तव्य के हो भनेर बुझ्न सक्नु। अनि त्यो बुझिसकेपछि ब्रह्मात्मना संस्थिति, म ब्रह्मांश हुँ, म भगवानको अंश हुँ, म ब्रह्म सृष्टि हुँ भनेर मान्नु, म ब्रह्म सृष्टि हुँ भनेर बोध गर्नु। आहा, यी परम दुर्लभ कुराहरू हो। हामीले धर्मको आश्रय गरे पनि हामीलाई आत्मा अनात्माको विवेचन हुन सकेको हुँदैन। हामी झुकिरहेका हुन्छौँ, हामी प्रलोभनमा परिरहेका हुन्छौँ हो। हामी आत्मस्थ बन्न सकेका हुँदैनौँ हाम्रो स्वाध्यायको कमीले गर्दा। एकदम शास्त्रहरू लगाउनुपर्छ, वाणी पढ्नुपर्छ, गीताका श्लोक लगाउनुपर्छ, वेदान्तका सूत्रहरू घोक्नुपर्छ सुन्दर साथले, अनि पो बोध ज्ञान बढ्दै जान्छ। त हामीले धर्मलाई चाहिँ यसो मान्ने हेर्ने मात्रै, यसो कहिलेकाहीँ मात्रै गर्ने, परम्पराको रूपमा मात्रै मानेको धर्मले मुक्ति दिँदैन है। समूह चाहिँ बढ्न सक्छ हो, एउटा परम्परा, एउटा राम्रो सात्विक वातावरणको सिर्जना हुन सक्छ। तर त्यो वातावरणको पनि प्रयोजन चाहिँ के भन्दा मोक्ष हो नि त। वातावरण चाहिँ भइरह्यो, राम्रो पण्डाल पनि बन्यो, चट्ट हावाहरू ठिक्क मिल्यो, तर कतै हुँदैन भने त के काम थियो त त्यसले पनि। त वातावरण सिर्जना मात्रै भइरह्यो नि, फल लागेन है। र फल लगाउनको लागि चाहिँ व्यक्तिले पनि अभ्यास गर्नुपर्दछ। त्यस कारणले गर्दा श्री देवचन्द्रजीको प्रादुर्भाव भएपछि उत्तम तिथि नक्षत्र हेरेर ज्योतिषहरूले राम्रो होडा चक्रको आधारमा नाम राखे
नाम के राख्ने भन्दा देवचन्द्र नाम उहाँको रहन गयो, देवबाट उठो। देवचन्द्रको अर्थ के हो? संस्कृतमा दिवु क्रीडा भन्ने धातु छ। दिवु धातुको अनेक अर्थ छ। दिवु क्रीडा, विजिगिषा, व्यवहार, द्युतिस्तुति, मोद मद स्वप्न कान्ति गतिषु, यति धेरै अर्थ छन् दिवुको। त्यसमा पहिलो अर्थ भनेको क्रीडा हो। र क्रीडा, रमण, खेल अर्थको दिव धातुमा कर्ता अर्थमा अच प्रत्यय हुँदा देव शब्द बन्छ हो। त्यो देव शब्दको अर्थ के हो? चन्द्रयति सर्वानन्दयति अद्वैत प्रेम दानेन मोक्षाधिकार प्रदानेन यो असौ इति चन्द्र। जसले सबैलाई परमधामको खेलमा लान्छ, संसारको असज्जड दुःखको खेलबाट परमधामको 25 पक्षको खेल हो, परमधामको सातघाटको खेल, परमधामको रङ्गमहलको खेलमा जसले लान्छ। शब्द त खेलै हो कि होइन? क्रीडा नै हो। तर संसारको अज्ञानको क्रीडा र ज्ञानको क्रीडामा फरक छ नि त। अनि अद्वैत प्रेम दानेन मोक्षाधिकार प्रदानेन सर्वान आनन्दयति प्रकाशयति इति चन्द्र। चन्द्रको अर्थ चदी आह्लादने भन्ने संस्कृतमा धातु छ, जसको अर्थ हुन्छ आह्लादित गर्नु, खुसी दिनु, पुलकित बनाउनु। जोसँग बोल्दा, जोसँग गफ गर्दा, जसको सान्निध्यमा रहँदा चित्त शान्त हुन्छ, अलिकति शान्तिको महसुस हुन्छ, आफ्ना शङ्काहरू पनि समाधान हुन्छन् र सत्यको कुरो सुन्न मिल्छ। त्यो चन्द्र हो। चन्द्रमाको जुन शीतलतालाई पनि साथमा लिएर प्रकट हुनुभयो र देवचन्द्र नाम नै उहाँको दिव्य हो। र यो देवचन्द्र नामले के गर्न सक्छ भन्दा यो धरतीलाई अब भोलि अखण्ड गराउने ज्ञानलाई ल्याएर ब्रह्म सृष्टिलाई के गर्नुहुन्छ? परम गतिमा लानुहुन्छ। सुखदायी सबनको अखण्ड करनहार, लालदासजी महाराजले भन्नुभयो। यो व्यक्तित्व भविष्यमा सबैलाई सुख दिनेवाला छ, सबैलाई आनन्द दिनेवाला छ। कस्तो सुख? आत्मिक सुख, ब्रह्मानन्द। विश्व बन्दै अक्षर लो, सुके परीक्षित सो कह्यो विचार। आजसम्म विश्वले अक्षर लो, अक्षर ब्रह्मसम्मको वन्दना गरिरहेका छन्। किनभने उपनिषदमा, वेदान्तमा हाम्रो पूर्वीय दर्शन शास्त्रको शिखर भनेको वेदान्त हो। वेदान्तमा प्रस्थानत्रयी, भगवद् गीता, उपनिषद र ब्रह्मसूत्र, त्यसमा ब्रह्म निरूपण गर्दै जाँदा साकार जति सब विनाश हुन्छन् हो, निराकार शून्य हो। र साकार निराकारदेखि पनि परको जुन पुरुष हो त्यो अक्षर पुरुष ब्रह्म हो भन्छ वेदले अन्तिममा गएर हो। त अन्तिम निष्कर्षमा विश्वले अक्षर ब्रह्मसम्म मानिरहेको छ। कठोपनिषदले भन्छ एतद्धेवाक्षरं ब्रह्म एतद्धेवाक्षरं परम एतद्धेवाक्षरं ज्ञात्वा यो यदिच्छति तस्य तत्। त्यो अक्षर ब्रह्मलाई, अक्षर पुरुष, सृष्टिको आदि पुरुषलाई जानेपछि चाहिँ ज्ञानको परिसमाप्ति हुन्छ है। अनि ज्ञाताको, साधकको लक्ष्य भनेको अक्षर ब्रह्म हो। र गार्गी र याज्ञवल्क्यको संवादमा पनि बृहदारण्यको उपनिषदमा प्रसङ्ग आउँदछ। ब्राह्मण के हो भन्ने त्यहाँ चर्चा चल्छ। ब्राह्मण भनेको सबैभन्दा विशिष्ट हो। के जात ब्राह्मण हो कि व्यक्ति ब्राह्मण हो, शरीर ब्राह्मण हो कि भाषा ब्राह्मण हो कि विचार ब्राह्मण हो? ब्राह्मण के हो भन्ने परिवादहरू चल्दै गर्छ उपनिषदमा नि। त त्यहाँ प्रसङ्गमा याज्ञवल्क्यले बताउनुहुन्छ यो वा एतदक्षरं गार्वी अविदित्वा अस्माल्लोकात् प्रैति सकृपणः। म नामले म ब्राह्मण हुँ, म श्रेष्ठ हुँ भन्छ। तर हे गार्गी, जसले अक्षर ब्रह्मलाई नजानिकन यो धरती छोड्छ भने त्यो अब्राह्मण हो, त्यो कृपण हो। ब्राह्मण के हो त उसो भए? यो वा एतद अक्षरम विदित्वा अस्माल्लोकात् प्रैति सब ब्राह्मण। जसले अक्षर ब्रह्मलाई हो, कुटस्थ अक्षरलाई, पुरुषोत्तम अक्षरलाई जसले जान्दछ अनि यो लोकलाई छोड्छ, अनि त्यो के हो? त्यो सच्चा ब्राह्मण हो भनेर अक्षरको महिमा रहेछ नि त वेदमा हो। र ब्रह्मवादी ऋषिहरू अक्षर ब्रह्मसम्मको चिन्तनमा स्थित छन्। र मुण्डको उपनिषदमा पनि अंगिरा ऋषिले
ब्रह्म के हो भन्ने प्रसङ्ग चल्दछ त्यहाँ। त्यो ब्रह्मलाई कसरी जानिन्छ भन्दा द्वे विद्ये वेदितव्ये, दुईटा विद्या जान्नुपर्छ ब्रह्म जान्नलाई। के परा र अपरा, परा विद्या र अपरा विद्या। परा र अपरा विद्या के हुन् भन्दा परा र अपरा विद्याको प्रसङ्ग आउँछ। तत्र परा ऋग्वेदो यजुर्वेद सामवेदोऽर्थवेद शिक्षाकल्प व्याकरण छन्द निरुक्त ज्योतिषमिति। 4 वेद अनि 6 वेदाङ्ग यी अपरा विद्या हुन्। किन अपरा विद्या हुन्? किनकि 4 वेद र 6 वेदाङ्गको अध्ययनले व्यक्तिले लोकमै ऐश्वर्यको खोजी गर्यो। मान चाहियो, सत्ता चाहियो, राज्य चाहियो, सम्पत्ति ऐश्वर्यको लागि यी विद्याहरू उपार्जन गर्यो। अनि प्रभु 4 वेदै अपरा विद्या भएपछि परा विद्या के हो? त्यो वेदभित्रै भएको जुन वेदान्त हो, वेदले नै बताएको। हेर्नुहोस् है, नरिवल खाने भन्दा सबै नरिवल खाने हो त? नरिवल खा भनेर दिँदा कसैले तपाईँले सिँगै नरिवल दियो, अथवा मेवा खाने भनेर तपाईँले मेवा लिएर आउनु हो भने तपाईँ मेवा खाएँ भन्दा के खाइन्छ? ल्याउन चाहिँ बोक्रा पनि ल्याएको हो, त्यहाँभित्र दाना पनि हुन्छ, तर खाना चाहिँ के खाइन्छ? बोक्रा र दानाको बिचको चाहिँ जीवले आस्वादन गर्छ। जसरी त्यसरी नै वेद वेदाङ्गको सार, वेदले बताएको कर्मलाई छोडेर वेदले देखाएको ब्रह्मको लक्ष्यको लागि जसले साधना गर्छ हो, अतः परायया यद अक्षरम अधिगम्यते। परा विद्या त्यो हो जसद्वारा अक्षर ब्रह्मलाई जानिन्छ भन्छ वेदले हो। त विश्वले यसरी वेद वेदान्तको चिन्तनद्वारा, किन भन्दा वैदिक अनुष्ठानबाट पनि लोककै कल्याणको कामना, लोककै विस्तारको कामना गर्यो भने मुक्ति भएन। त्यसकारणले ब्रह्मवादी आचार्यहरूले स्वर्गादि लोकको कामना नगर तिमीहरू जीवहरू हो, इष्टापूर्त कर्मबाट माथि उठ र अध्यात्मको चिन्तन गर भनेर ब्रह्मवादी ऋषिहरूले वेदान्तमा बताउनु भएको छ, उपनिषदमा बताउनु भएको छ। र यसरी आजसम्म सृष्टिले, विश्वले वन्दन गरिरहेको अक्षर ब्रह्मदेखि पनि पर अक्षरातीत ब्रह्मधामको ज्ञान ल्याउने यो शक्ति हो। श्री देवचन्द्रजी जो प्रकट हुनुभयो, उहाँले के गर्नुहुन्छ? अब दिव्यो यमूर्त पुरुषः सबाह्याभ्यन्तरो ह्यजः अप्राणो यमना शुभ्रो यक्षरात् परतः परः। दिव्य ब्रह्मपुर जो प्राकृतिक प्राणदेखि भिन्न छ, प्राकृतिक मूर्ति जड मूर्ति भन्दा भिन्न छ, चैतन्य मूर्ति छ जहाँ, सच्चिदानन्द मूर्ति जो अक्षरात् परतः परः, अक्षर भन्दा पनि पर अक्षरातीत धाममा छ भन्ने जुन शास्त्रले सङ्केत गरेको छ, त्यहाँको सम्पूर्ण वैभवलाई बताउनेवाला यो श्री देवचन्द्रजी स्वरूप अहिले प्रकट हुनुभएको छ। जबको ये ब्रह्माण्ड तबको ये वचन जन्म से ले बीतक जाके सुने पति जे मन। हे मेरा प्रिय सुंदर साथ हो, जन्म जबको ये ब्रह्माण्ड तबको ये वचन। ए अनि सम्मत 1638 मा को देवचन्द्रजी आउनु भएछ। अनि कृष्ण प्रणामी धर्म यिनीहरू प्रणामी हुँ भन्छन्। यो सुरु भएको त भर्खरै रहेछ नि त भन्ने लाग्ला कसैलाई भनेर लालदासजी महाराजले भन्नुभयो, होइन साथी हो, जबको ये ब्रह्माण्ड तबको ये वचन। यो ब्रह्माण्डै बनाएको कसको लागि हो? यिनै ब्रह्मप्रियाको लागि हो है। त्यतिखेरदेखिको वचन मान्नु नि हो। जसको लागि ब्रह्माण्ड बनाएको ऊ आएको पो भर्खर हो त, तर ऊ भर्खर भएको चाहिँ होइन। यो अनादि ब्रह्म सृष्टिको लीला हो। बुझ्नुभयो? देवचन्द्रजी 1638 मा आउनुभयो अनि खोज गरेर पत्ता लाएर प्रणामी धर्म त भर्खर 400 वर्ष भएछ भन्ने होइन। सृष्टिको उत्पत्ति नै नभइकन हामीले पहिलो दिनको कथा सुन्यौं नि, प्रणामी धर्म, कृष्ण प्रणामी धर्म कहाँबाट सुरु भयो त भन्दा सिधा परमधामबाट हो, जो अनादि छ, जो अक्षरातीत छ। र ब्रजराजको लीलापछि असज्जड दुःखको लागि अर्को मञ्च तयार गरेर पो आएको त अहिले। त्यसकारणले गर्दा जन्मसेले बीतक जाके सुने पति जे मन। त्यो श्री देवचन्द्रजी स्वरूपको ब्रह्मप्रियाको धरतीमा आएदेखिको वितक अब बताउँदछु। र जसलाई सुनेर
आफ्नो मनमा विश्वास गर, विश्वास बढाऊ सुन्दर साथ हो। ताके ग्रंथ भाषा मिने आप अपने किए सब, एक मिलाए खोल दीजिए ए वस्तु पावे तब। कसो रहेछ भनेदेखि जुन सत्यको विषयमा, ब्रह्मको विषयमा विभिन्न ग्रन्थ र भाषाहरूमा आप अपने किए सब, आफआफ्नो मत, आफआफ्नो मान्यता भनेर सृष्टिमा दर्शन शास्त्रहरूको विन्यास गरे साथीहरूले। ती सम्पूर्ण दर्शनलाई मिलाएर श्री देवचन्द्रजीले के गर्नुहुने भयो? एक मिलाए खोल दीजिए ए वस्तु पावे तब। सबै दर्शनलाई, सबै विचारलाई एक बनाएर खोलिदिने जागृत बुद्धि, तारतम ज्ञान श्री देवचन्द्रजीको साथमा छ है। त्यसकारणले यो स्वरूपलाई सामान्य स्वरूपको रूपमा नमान्नु, किनभने तारतमको लक्ष्य नै के हो? एक ब्रह्मको, एक सत्यको प्रतिपादन गर्नु, विरोध गर्नु होइन, समन्वय गर्नु हो। बुझ्नुभयो नि? विरोधले कहिल्यै पनि धर्म हुँदैन, विरोधले द्वेष फैलिन्छ। र विरोध होइन, विचार गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, तुलनात्मक अध्ययन गर्नुपर्छ दर्शन शास्त्रहरूमा। तुलनात्मक अध्ययन गर्नाले अनि सत्य के हो भन्ने कुरो आचार्यहरू बसेर छलफल गरेपछि पत्तो लाग्छ। र जथाभावी फेसबुकमा जेसुकै लेख्नाले पढ्न आउने, एउटा श्लोक राम्रो पढ्न आउनु छैन, ब्रह्म विषयमा मत दिइरहेका हुन्छन् जीवले जगतमा नि, कलीमा हो। एउटा वेदको मन्त्र आउनु छैन, अब किन यो पढ्नु पर्यो भन्छ हो। परमधामको ज्ञान भएपछि किन गीता पढ्नु पर्यो भन्ने पनि कोही कोही भए हो। त ब्रह्म सृष्टि भइसकेपछि त त्यसो भन्नेलाई तपाईँ के प्रश्न गर्नु भने, पहिलो प्रश्न उसलाई गर्नु, तेरो परात्मको नाम के हो भनेर सोध्नु। ऊ त ब्रह्म सृष्टि रहेछ नि त, त्यो प्रश्न सोध्नु। अनि गीता लगेर अथवा उपनिषद लगेर एउटा मन्त्र यसको भाष्य गर भन्नु, किनभने उसलाई ब्रह्म ज्ञान भइसक्यो। ब्रह्म ज्ञान भएकोले त वेदको भाष्य गर्छ हो, शास्त्रको सही अर्थ बताउन सक्छ। त जसलाई पढ्न पनि आउँदैन ऊ आज कलीमा ब्रह्मज्ञानी भएर कुदिरहेको छ। र यो ज्ञानलाई चिर्नु चाहिँ देवचन्द्रजीको लक्ष्य हो, तारतमको लक्ष्य हो। र ताको मिलाय के भन्नुभयो? ताको मिलाय खोल दिजिए ये वस्तु पावे तब। सबै दर्शनलाई, सबै शास्त्रलाई, सबै मतलाई, विचारलाई भीषण अध्ययन गरेर, तुलनात्मक रूपमा बोध गरेर मिलाएर एकीकरण गर्नु पो तारतम हो त, जबकि विरोध गर्नु कहिल्यै पनि तारतम होइन। त्यसकारणले तारतमको अर्थ नै के हो? छानबिन हो, खोजबिन हो। छानेर सही कुरो पत्ता लगाउनुको अर्थ के हो? तारतम हो। त्यसकारणले गर्दा सब सृष्टि सेजदा करे होवे अखण्ड जाहिर धाम, जो याद नहीं अक्षर को सो शुद्ध सब हुई तमाम। यो श्री देवचन्द्रजीलाई सबै सृष्टिले भविष्यमा प्रणाम गर्नेछन् है। यो सृष्टिले प्रणाम गर्छ श्री देवचन्द्रजीलाई, किन भने अखण्ड धामलाई जाहिर गर्नुभयो। जो याद नहीं अक्षर को, अक्षर ब्रह्मलाई पनि जुन कुरो थाहा थिएन, के थाहा थिएन? अक्षरातीत के महल में प्रेम ईशक वर्तत, सुशुद्ध अक्षर को नहीं किन विद केल करत। अक्षरातीतको ब्राह्मी लीला के हो भन्ने कुरो थाहा नभएका अक्षर ब्रह्मलाई त्यो कुरो पनि आज कलियुगमा खोलिदिनु भयो श्री देवचन्द्रजीले। भनेपछि श्री देवचन्द्रजीको विद्या, सद्गुरुको ज्ञानलाई अत्यन्तै हल्कामा लिन मिल्दैन। र त्यही ज्ञान, त्यही बोध पनि, त्यसकारणले प्राचीन ऋषिहरूले ज्ञानको कुरो जहाँसुकै गर्दैनथे, लुकेर गुफा हुँदो। धेरैमा होइन, यसरी हामीले गल्ती गर्यौं कलियुगमा। माइकमा मान्छे बोलाएर भिड लगाएर माइकमा भनिदिउँ ब्रह्मविद्या एउटाले जसले सोध्छ उसलाई मात्रै भन्नुपर्ने हो, त्यो पनि त्यसलाई 10 वर्ष अभ्यास गराएर हो, अनि मात्रै त्यसलाई बुझ्छ। हामीले केही अभ्यास नगरेको जीवलाई हो, खाने के नखाने पनि भन्न जानेको जीवलाई, जसले दुईटा मन्त्र पनि राम्रोसँग जान्दैन, उसलाई सिधै ब्रह्म यो हो भनिदेऊ। अनि ए ब्रह्म भनेको यस्तो गफसफ गरेर माथि बसेर गफसफ गरेर खिर खाने कुरो रहेछ हो यो भगवान देवताहरू भनेको भने नि बाममारीले। किनभने गल्ती गरियो हामीले, जहाँसुकै बताइयो। अनि
मान्छेले त कसरी बुझ्छ? ऊ जहाँ छ त्यही बुझ्छ नि। सो त्यता ही बोलिया जो गयो जहाँ लो चल, अपने अपने मुखते जाहिर करे मजल। ऊ जहाँ पुग्यो त्यहीँबाट त उसले बोल्छ। त्यस कारणले हामीले के चाहिँ गर्यौं भने यो कुरो सुनेपछि जहिल्यै एउटा कुरो राख्नु कि यो मैले अभ्यास गर्न बाँकी छ है, यो मैले व्यवहारमा प्रयोग गर्न बाँकी छ है। यो थ्योरी चाहिँ मैले बुझेँ, थ्योरी सुने। अध्यात्म चाहिँ प्र्याक्टिकल हो नि। जस्तो प्रकारले पानी पानी भन्दा प्यास मेटिँदैन, पानी नै ल्याएर पिउनुपर्छ, हो कि होइन? त्यस्तै प्रकारले शब्द चाहिँ अर्थको पोषक हो, सहायक हो है। अर्थ चाहिँ जीवन हो, अर्थ चाहिँ अध्यात्म हो। मैले वितक पढेँ भन्नुको अर्थ के हो? मैले एक मिलाया खोल दिजिए। मैले धर्मशास्त्रको समन्वय गर्न सकेँ भने मात्रै मैले अलिकति वितक पढेको मान्ने हो। र मैले सद्गुरुले जस्तै जब परमात्माको साक्षात्कार गर्छु नि तब मात्रै मैले वितक पढेको पुरा हुने हो। मैले वितक भन्दा, मैले वितक पढाउँदा पनि मैले वितकलाई उ गरेको। जस्तो मैले पढाएँ, मेरै विद्यार्थीले कथा भने पनि मैले ब्रह्म नदेखुन्जेलसम्म मेरो वितक सिद्धि हुँदैन नि। हो, म पनि अज्ञान नै छु, ममा पनि अल्पता छ। जबसम्म ब्रह्मज्ञान पूर्ण रूपमा हाबी भएर जीवन मुक्त दशामा साधक उभिन सक्दैन तबसम्म ऊ जतिसुकै बेला भ्रष्ट हुने, पतित हुने, गिर्ने सम्भावना जीवमा रहन्छ। र यो वितकले के सजग गर्छ भनेदेखि सब मिलाएर अत्यन्त स्थिर बुद्धिले खुलाउने ज्ञान हृदयमा आउनु पर्दछ। अब श्री देवचन्द्रजी प्रकट भइसकेपछि सबै ब्रह्म सृष्टिहरू हृदयमा आफ्नो खेल हेर्ने इच्छालाई लिएर राज्यको प्रेरणाले अनेक वर्णमा, अनेक ठाउँमा ब्रह्म सृष्टिको आगमन भयो। प्रकटे चारो वर्णमे त्रैलिङ्ग युग कर्म, देह मानुषी बुद्धिसम ग्रयो जगतको धर्म। प्रकटे चारो वर्णमे, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 वर्ण छन् त संसारमा व्यवहार। 4 वर्णमा सुन्दर साथीहरू आगमन भए। माने जो पनि जुनसुकै जातमा, जुनसुकै वर्णमा उत्पन्न जीवले पनि साधना गरेर ब्रह्म सृष्टि बन्न सक्छ भनेको। 4 वर्णमा ब्रह्म सृष्टिको चेतना आयो भन्नुको मतलब त्यो बाहुनै मात्रै हुनुपर्छ है, भक्ति गर्नलाई चाहिँ भनेको होइन। प्रकटे चारो वर्णमे, 4 वर्ण त हामीले पो पछि नाम राखेको त। गुणकर्म विभागश, गीतामा भगवानले भन्नुभयो नि, गुण कर्मका लागि वर्गीकरण गरेको, कसले के काम गर्छ कामको आधारमा वर्ण व्यवस्था छुट्याएको थियो हिजो। हो, कर्मचारी गरेर काम गर्नको लागि जसले पढ्ने पढाउने काम गर्छ ती ब्राह्मण भए। हो, जसले अलिकति वीरताको, रक्षाको काम, बलका काम गर्छन् क्षत्रिय भए। उद्योग वाणिज्य गर्नेहरू वैश्य भए। अनि सेवा शुश्रूषा गर्नेहरूलाई के भन्यो? शूद्र भन्यो। यो कर्मको विभाजन गरिएको, कार्यको विभाग गरे जस्तो नि। शिक्षक कर्मचारी अलग अलग विभाग हो नि। हो, शिक्षकले पढाउँछ, ती ब्राह्मण भए। अब पढाउन त पढाउँछ, तर के पढाउँछ नि? ब्राह्मणले पढ्ने पढाउने भनेको ब्रह्म विषयमा हो, वेद विषयमा हो। अब जातले चाहिँ बाहुन छ, के थरी भन्दा दाहाल भन्छ, तर गर्दैछ अर्कै कर्म, पढ्ने पढाउने भन्दा भिन्न भने जस्तो ब्राह्मण भएन। कर्मको आधारमा ब्राह्मण हो। र ब्राह्मणलाई पनि एउटा व्यवहारिक ब्राह्मण र अर्को तात्विक ब्राह्मण भनेर अहिले हामीले 2 भागमा विभाजन गर्नुपर्छ। एउटा जातीय रूपमा मानिएको ब्राह्मण र शास्त्रले भनेको चाहिँ तात्विक ब्राह्मणको कुरो। 4 वर्णमा जब ब्राह्मी चेतना हो, ब्रह्मलाई जान्ने चेतना हृदयमा उत्पन्न हुन्छ, त्यो ब्राह्मण हो। ब्राह्मण भएपछि सबै समान भयो। र कृष्ण प्रणामी धर्ममा सुन्दर साथ भइसकेपछि त्यसलाई ब्राह्मण कोटिको मानिन्छ। र त्यसमा कुनै जातपात, छुवाछुत, भेदभाव रहँदैन। यो अत्यन्त विशाल उदात्त धर्म हो, यो सद्गुरुले प्रदान गर्नुभएको हो। त उदात्त धर्मलाई प्राप्त गरेपछि त्यसको धर्मको उपभोग मात्रै गर्ने होइन, त्यसको सदुपयोग गर्नुपर्छ र धर्मको सेवा गर्नुपर्छ। धर्म भोगका लागि होइन, धर्म सेवाका लागि हो। हामी चाहिँ यस्तो है भनेर त्यो नाम बेचेर आफूले आफ्नो गरी खाने कि
त्यो धर्मको, त्यो सद्गुरुको, त्यो प्रणनाथको, त्यो तारतम्यको विचारलाई चाहिँ बलियो बनाउन काम गर्ने भन्ने दुईटा कुरा रहन्छन् यहाँ पनि। र यी कुरामा सजग हुँदै अब चारै वर्णमा सुन्दर साथको आगमन भयो। जगमे मिली जगसे भए बिसरी मूल सुबुद्धि। यो वृत्तान्त मुक्तावलीको चौपाई म तान्दैछु। जगतमा मिले जगतमय भए। जस्तो प्रकारले पानीमा जस्तो रङ मिसिन्छ उस्तै रङ देखिन्छ, त्यस्तै प्रकारले परमधामको त्यो दिव्य चेतना पनि भगवानको मायाले आवरणद्वारा ढाकिएको हुनाले संसारमा आएपछि जहाँ आइयो यही मेरो घर, यही मेरो परिवार, म यहाँ बस्थे, मेरो यस्तो चिन्तन धारा हो, हाम्रो यो परम्परा संस्कृति हाम्रो यो हो भन्ने भयो। अब परम्परा संस्कृति भनेका त गाउँै पछि अलग अलग हुन्छन् र कतिपय मान्छेले धर्मलाई संस्कृतिको रूपमा बुझेका हुन्छन्। हेर्नु है, परम्परा संस्कृति र धर्ममा फरक छ। धर्म भनेको आत्माको विषय हो, धर्मको केन्द्र अध्यात्म हो भने परम्परा र संस्कृति, वेशभूषा, रहनसहन भनेका चाहिँ यी कल्चर भनेर आउँछ नि, यो चाहिँ व्यवहारिक कुरो हो। यो के हो? यो व्यवहारिक कुरो हो। परम्परा, संस्कृति, वेशभूषा, रीतिथिति, मूल्य, मान्यता भनेको यो अध्यात्म होइन। त धर्म भनेको चाहिँ के हो? एक हो। धर्म गाउँै पछि फरक हुँदैन। सब्जी पकाउने तरिका त गाउँै पछि अलग हुन्छ, बोल्ने भाषा अलग हुन्छ, तर पीडा, हृदयमा हुने दुःख अफ्रिकाको दुःख र नेपालको दुःखमा भेद हुँदैन। र दुईटैको समाधान भनेको आत्मानुभूतिमा मात्रै हुन्छ हो। र सबै दुःखको आत्यन्तिक समाधान भनेको चाहिँ अध्यात्ममा हुन्छ। त्यसकारणले अब यो जुन श्री देवचन्द्रजी स्वरूप प्रकट हुनुभयो, उहाँको मनमा इच्छा चाहनाहरू उत्पन्न हुँदै गए। यो जगत के रहेछ? भित्र त बस्नु भएको छ नि त श्यामाजी, भित्र सुन्दरी छ कि, भित्र तारतम ज्ञान, रिद्धि सिद्धि पूर्ण छ। अनि सानैदेखि जब 4-5 वर्षको उमेरदेखि नै उहाँमा कस्तो भाव आयो, कस्त्वं कोहम कुतायात कामे जननी कोमे तात इति परिभावय सर्वमसारं विश्वं त्यक्त्वा स्वप्न विचारं भज गोविन्दं गोविन्दं भज मूढमते। शङ्कराचार्यलाई पनि सानैमा वैराग्यको भावना आएको थियो र 10 वर्षको उमेरमा उहाँले घर छोडेर हिँड्नुभयो नि हो। त 5 वर्षमा उहाँले 4 वेद पढिसक्नु भएको, अष्टवर्षे चतुर्वेदी भनिन्छ उहाँलाई, 12 सर्वशास्त्रविद। बालकलाई कहाँ त्यस्तो आउँछ भन्न नमिल्दो रहेछ हो। शङ्कराचार्यको प्रत्यक्ष उदाहरण छ। सनातन धर्ममा उहाँले सानैमा शास्त्र पढिसकेर 16 वर्षमा त उहाँले भाष्य लेख्नुभयो। त पुराणमा पनि हामी कथा सुन्छौँ, ध्रुवले जब वनमा गएर तपस्या गरे, 5 वर्षीय ध्रुवले बालक पिताजीको काखमा बस्दा उनलाई अर्की आमाले गाली गरिन् र नारदजीलाई गुरु गरेर भगवानको नाम मन्त्र जप्न बस्दाखेरि 5 वर्षको हुनुहुन्थ्यो। र ज्ञानको लागि, तत्त्व जिज्ञासाको लागि उमेर सङ्ख्या मात्र रहेछ। अहिले उमेर सङ्ख्या मात्रै हो भन्ने चलन आएको छ नि, हुन नै त्यही नै हो। तपाईँ 60 वर्षको हुँदा पनि बालकै हुन सक्नुहुन्छ। तपाईँको वृत्ति, तपाईँको बोलाइ, तपाईँको चिन्तन, तपाईँको भावना बुझाइ बालकै हुनसक्छ र 12 वर्षको हुँदा पनि प्रौढ हुनसक्छ। उसले कुन कोटिको गुरु गरेको छ, कुन कोटिको शास्त्र अध्ययन गरेको छ, त्यसको आधारमा उसको वैचारिक प्रौढता प्राप्ति हुने हो। उमेर त सङ्ख्या मात्र हो। जतिखेर उसले जहाँ बोध गर्छ त्यो लेभलमा ऊ पुगेको हुन्छ। त्यस कारणले गर्दा श्री देवचन्द्रजीमा सानैमा म को हुँ, जगत के हो, जगत कसले बनायो, यसलाई भनिन्छ ब्रह्म जिज्ञासा। श्री देवचन्द्रजीमा प्रकट भयो। अनि श्री देवचन्द्रजीले घरमा मातालाई सोध्नुहुन्छ, माता यो जगत कसले बनायो? जब बरब 11 तब मन उपजो विचार, मैं कौन कहाँ थे आया, कौन मेरो भरता। हामी कहाँबाट आयौँ हो? आत्माको मालिक को आमा भन्नुहुन्छ, आमालाई सोध्नुहुन्छ। अब बालककालमा नजिकको साथी भनेको आमा हुने हो कि होइन? सुख दुःखको नजिकको भनेको। अनि आमा भन्नुहुन्छ, बाबु यो त भगवानले बनाएको हो, हामी सबै भगवानका सन्तान हौँ। उहाँले पनि कथा पुराण त सुनिरहनु भएको छ नि त। हामी सबै ईश्वरका सन्तान हौँ। ईश्वर सर्वभूतानां
वृद्धेशेर्जुन तिष्ठति अमृतस्य पुत्रः भनेको छ वेदले। हामी सबै भगवानका छोराछोरी हौँ अरे छोरो भन्नुहुन्छ माता। अनि देवचन्द्रजी सोध्नुहुन्छ माते त्यसो भए त्यो भगवान बस्नु कहाँ हुन्छ, भेट्न मिल्छ? एकचोटि भगवानलाई भेटेर मलाई कस्तो कुरा गर्न मन छ भन्नुहुन्छ। अनि भेटिन्छ नि बाबु, ध्यान गर्नुपर्छ, भक्ति गर्नुपर्छ। अब आफूले पनि भेटेको त छैन होइन, कसरी भेट्ने? भेटेकोले भेटाउन पनि नमिल्ने। फेरि यो अध्यात्मलाई के भनेको छ भने कसैलाई दिन पनि मिल्दैन, यो बाटो मात्रै देखाउन मिल्छ। श्रवणायापि बहुवीर यो न लभ्यः, सुन्दा सुन्दै धेरैलाई प्राप्ति हुँदैन। हेर्नुहोस्, र न छोराछोरीलाई बाँड्न मिल्छ न शिष्यलाई दिन मिल्छ। वेदले भन्छ न पुत्राय प्रदातव्यम न शिष्याय कदाचन भक्त्या बिना ब्रह्म ज्ञानम कदापि न जायते। न छोरोलाई दिन मिल्छ न शिष्यलाई नै यो साह्रै यसले मेरो सेवा गर्यो ला भनेर पनि दिन मिल्दैन, उसले साधना गर्नै पर्छ। र भक्ति बिना यो ब्रह्मज्ञान तत्त्वज्ञान हृदय आकाशमा स्थापित हुँदैन भनेको छ। र श्री देवचन्द्रजीले अब के गर्नुपर्ने छ भने अब हामीले वर्षौँदेखि सुन्दै आएको भित्र हृदयमै परमात्मा हुनुहुन्छ, तारतम छ भनेदेखि त्यतिखेरै भन्दी भइहाल्थ्यो नि भन्ने पनि शङ्का आउला नि त हाम्रो मनमा होइन। त्यतिखेरै तारतम बोलिदिएर सबैलाई प्रकट गराइदिएको भए भइहाल्थ्यो नि भन्दा होइन। भोलि धरतीमा धेरै सुन्दर साथहरू छन्, धेरै सुन्दर साथको जागनी गर्नुपर्दछ र उहाँहरूको कल्याणको लागि देवचन्द्रजीले आफैले अभ्यास गरेर देखाउनु पर्दछ। कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की। र हाम्रो आदरणीय सालु गोयल माता सहित सुन्दर साथको आगमन भएको छ। उहाँहरूलाई स्वागत गर्दै म बस्न हुन प्रणाम गर्दछु। सबैलाई प्रणाम। र म कथामा निरन्तरता दिँदैछु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। र सानैदेखि श्री देवचन्द्रजीको हृदयमा के भयो त ब्रह्म जिज्ञासा उत्पन्न भयो। अनि एक देउरा तहाँ रहे तामे मूर्ति पिङ्गल श्याम आगे यहाँ विराजते दै प्रदक्षिण ईश ठाम। अनि माताले भन्नुभयो गाउँमा आएका सन्त महापुरुषहरू ज्ञानीजनसँग श्री देवचन्द्रजी सत्सङ्ग गर्नुहुन्छ र उहाँ अरू केटाकेटी जस्तो सामान्य भाँडाकुटी खेल्नेमा उहाँको मति गएन। शास्त्रहरू हेर्ने, घरमा भएका गीता भागवतका रामायणका किताबहरू पल्टाएर हेर्ने, अनि कहाँ गुरुहरू आचार्यहरू बसेर संवाद गरेको छेउमा गएर सुन्ने, कथास्थलीमा गएर कथा सुन्ने। अनि गाउँमा एउटा पिङ्गल श्यामको मन्दिर रहेछ, त्यो दिव्य मन्दिरमा गएर प्रदक्षिणा गर्नु हुँदो रहेछ, परिक्रमा गर्नु हुँदो रहेछ हो। किनभने यो शरीरलाई नै हामीले माध्यम बनाएर अभ्यास गर्नुपर्छ, शरीरलाई हिँडाउनुपर्छ, शरीरलाई गलाउनुपर्छ। खानपान आहार व्यवहार नुहाई धुवाई शुद्धा शुद्धि सबै शरीरबाट हामीले मिलाउँदै जानुपर्छ र मात्रै भित्र आत्मिक मनको अभ्यास गर्न हामीलाई सजिलो हुन्छ। ले लोटा घर से चले दंत धावन के काज शुद्ध आकार के करके फिरे आवे न मन में लाज। त्यो बेलामा गाउँ समाजतिर अहिले पनि गाउँघरतिर मान्छे गयो भने, हामी गयो भने जहिले नुहाउँदैनन् मान्छे, हो कि होइन भन्नु त? त्यतिकै सुत्छन्, त्यतिकै उठ्छन्, त्यतिकै गोठ जान्छन्, त्यतिकै घाँस काट्छन्, आएर त्यतिकै भात खान्छन्। 5-6 दिन त्यतिकै जान्छ। अनि कहाँ कसकामा जानु पर्यो भने एक दिन नुहाउँछन्। सरसफाइ शारीरिक शुद्धिपना भन्ने कुरो रहँदैन मनुष्यमा, हेर्नुहोस् हो। र त्यो समयमा त्यो गाउँमा त्यतिखेर पनि श्री देवचन्द्रजी के गर्नुहुन्छ, घरबाट लोटा लिएर जानुहुन्छ, दन्त धावन गर्नुहुन्छ, स्नान गर्नुहुन्छ प्रतिदिन। र यी साधारण सुन्दा बेसिक लाग्ने कुराहरू, हामीले लगाएका लुगा कपडा, हामीले खाएका खानपान हो, हामीले गरेको सङ्गतले हाम्रो मनमा असर पर्छ हो। ज्ञानीहरूले भन्नु पनि भएको छ, जैसा खाए अन्न वैसे हुए मन, जैसे पिए पानी वैसे बोले बाणी। र तपाईको पानी, तपाईको अन्न, तपाईको व्यवहारले पनि तपाईको मनलाई प्रभाव पार्छ। र तपाईले आफै पनि यसो महसुस गर्नुभएको छ, कहिलेकाहीँ ज्वरो आए जस्तो, चिसो लागे जस्तो भएर अलिक बिहान अल्छी गरेर ननुहाइकन त्यतिकै बसो भनेदेखि
त्यो दिनभरि नै एकदम खिन्न भएर दिक्क भएर हुप्प भएर फ्रेस नभइकन बित्दछ, हो कि होइन? किनभने तपाईँमा त्यो रातभरि सुतेको ती गन्धहरू, त्यो जुन विकारहरू उत्पन्न भएको त्यही रहिरह्यो, स्वच्छता भएन। त्यसको प्रभाव मनमा पर्छ देहद्वारा, किनभने मन त देहकै आधारमा छ नि त। र शुद्ध आकारको करके आहार शुद्धौ सत्व शुद्धि, र धर्मको पहिलो बाटो भनेकै के रहेछ? शुद्धता रहेछ। दैहिक शुद्धि, आहार शुद्धि, खानपान सात्विक हुनु पर्यो हो। हिंसा गरेर अशुद्ध खानेकुराहरू खाएर कहिल्यै पनि धर्म सिद्धि हुँदैन रहेछ हो। आहारलाई शुद्धि, आकार भनेको शरीरलाई शुद्धि, अनि त्यसो गरेपछि मन शुद्धि हुन्छ। मनमा भगवानको नाम लिइरहनु पर्यो। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। आज हाम्रो पूज्यपाद गुरुजीको पनि आगमन भयो र गुरुजीलाई अगाडि यहाँ आएर बस्न म हार्दिक अनुरोध गर्दछु। आदरणीय पूज्यपाद गुरुजी श्री हेम प्रसाद दाहालज्यू, दिल्ली बजार मन्दिर श्री कृष्ण प्रणामी मन्दिर दिल्ली बजारबाट उहाँ पाल्नु भएको छ। गुरुदेवलाई अत्यन्तै स्वागत गर्दै अन्त हृदयबाट म अगाडि मञ्चमा आएर बसिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु। कृष्ण कन्हैया लाल की। र यस्तो प्रकारले श्री देवचन्द्रजी आफ्नो आचार विचार राम्रो बनाएर शुद्ध आकार गरेर अभ्यासमा लाग्नुभयो। एक बेर मत्तु मेहता संग आए हते कच्छ देश, तहाँ देउरे साधु बहुत देखे बीच विदेश। श्री देवचन्द्रजी महाराजलाई एकपटक पिताजीले विचार गर्नुभयो, माता पिताले विचार गर्नुभयो, घरमा पुत्र प्राप्ति भए। अब सानोमा ज्योतिषहरूले पनि भविष्यवाणी गरेका हुन्, छोरो अलिक साधु हुने लक्षण छ है। अनि व्यवहार हेर्दा पनि मन्दिर जाने, ध्यान गर्ने, पूजापाठ गर्ने, परिक्रमा गर्ने, नुहाइधुवाइ गर्ने यस्तो किसिमको छ। अनि एउटा भएको छोरो बुढेसकालमा जन्मिएको, त्यही पनि साधु भइदियो भनेदेखि, घर छोडेर हिँड्यो भनेदेखि हामी अप्ठ्यारामा पर्छौँ भनेर मातापिताले सोच्नु भएछ। किनभने बाबुआमा के चाहन्छन् भने छोरो बिग्रियोस् भन्ने पनि चाहँदैनन् र अत्यन्तै सप्रियोस् भन्ने पनि चाहँदैनन्। उनीहरू के चाहन्छन् भने ठिक्क ठिक्कको होस्, भनेको मानोस्, आफूले हप्काउँदा अराउँदा यसले गरोस्, र धेरै जान्ने भयो, जगत मिथ्या हो भन्ने भयो भने पनि फेरि आफ्नो एरियाबाट बाहिर निस्किन्छ हो। त्यस कारणले बाबुआमाको चाहत कस्तो हुन्छ भने एभरेजमा, अब कोही विशिष्ट बाबुआमा छन्, छोरो ब्रह्मवादी नै होस् भन्ने चाहन्छन्, उपनिषदको ऋषि जस्तो भने त्यो अलग कुरो हो। तर आम आदमीमा चाहिँ मेरो व्यापार दुकान धन्दा व्यवहार यसले सम्हालोस् भन्ने नै छ। जीवको के हुन्छ, नबिग्रियोस्, चुरोट बिँडी पनि नखाओस्, झै झगडा पनि नगरोस्, राम्रोसँगले दोकान हेरोस्, जागिर खाओस्, अनि आएर यसो पालोस् नै भन्ने भावना हुँदो रहेछ। मातापिताले लक्षण हेर्नुभयो, यो त कुनै हालतमा यसले हेर्ला जस्तो छैन, अब यसलाई केही गर्नु पर्यो, अलिक व्यापार धन्दा सिकाउनु पर्यो भन्ने सल्लाह भएर एक बेर मत्तु मेहता सँग आए हते कच्छ देश। मत्तु मेहता पिताजीले कच्छमा व्यवसाय गर्न हुँदो रहेछ। कच्छ ठुलो बजार, त्यहाँबाट ऊँटहरू घोडाहरू लगेर उमरकोटको राजालाई दिने र अन्य सामानहरू पनि मालवाहकको काम गरेर चाहिँ वस्तुहरूको व्यवसाय गर्न हुँदो रहेछ। सिकोस्, दोकानहरू देखोस्, कहाँ के सामान पाइन्छ, कुन के को चाहिँ डिलर हो हेरौँ भन्ने उद्देश्यले पिताजीले लिएर जानुभयो। देवचन्द्रजीले हेर्नुहुन्छ, तहाँ देहुरे साधु बहुत देखे बीच विदेश। लालाजी महाराजी लेख्नुहुन्छ, तहाँ देहुरे साधु बहुत। अब जसलाई जे चाहियो त्यही खोज्छ नि त जगतमा। बजार गयो भने कसलाई साडी चाहिएको छ साडी पसल खोज्छ, मोबाइल चाहिनेले मोबाइल पसल खोज्छ, हो कि होइन? अर्थक चाहिनेले आफ्नो पसल खोज्छ। देवचन्द्रजीलाई चाहिएको के हो? साधु, सन्त, मठ, आश्रम। हाम्रो गाउँमा एउटा बल्ल सानो मन्दिर थियो, साधु सन्त पनि खासै नमिल्ने, सत्सङ्ग पनि नहुने। यहाँ त देउरे बहुत है, कत्रा कत्रा मन्दिर छन्, कति राम्रा राम्रा मन्दिर।
अनि साधु पनि बाटामा हिँडिरहेका रहेछन्, राता पहेँला हरिया लुगा लाएर, हातमा कमण्डलु बोकेर, माला लगाएर हो। र यसरी साधुहरू त सबै ज्ञानी होला नि, यहाँ चाहिँ पो बस्नुपर्ने रहेछ। त बात तब की मन में रहे, मैं जाऊं कच्छ में, तहाँ जाए के खोज करूं, पाऊं परमेश्वर तिनसे। मनमा श्री देवचन्द्रजीको लाग्यो कि अब म कच्छमै बस्न पाए हुन्थ्यो भन्ने लाग्दा लाग्दै पिताजीले घर लिएर आउनुभयो। तर घरमा मन श्री देवचन्द्रजीको रहेन। अब के भयो भन्दा सांसारिक कुराहरू घरमा छन्। हेर्नुहोस्, घरमै खटपट रहे, मनमै रहे वैराग। घरमा खटपटी रह्यो भन्नुको मतलब घरका मान्छे भन्छन् घरेलु काम कर्तव्यमा पनि ध्यान दिउँ। घरका मान्छेको मन्तव्य के हो? व्यवहार हेरौँ, दोकान हेरौँ, सम्हालौँ, सामाजिक दायित्वहरू छन्। आफन्त इष्टमित्रका कहिले मावल जाउँ, कहिले फुपूकामा जाउँ। यो त कोही कोही त आफन्तलाई पनि वास्ता नगर्ने कस्तो हो भन्छन् नि, होइन? त त्यसो नगरौँ। देवचन्द्रजी त्यो अरू कुरोमा अब इष्टमित्र घर गाउँका मान्छेसँग भेट हुँदाखेरि आफन्त इष्टमित्रको मुद्दा के हुन्छ हामीलाई थाहा छँदैछ। यसो हेर्छन्, ए मोटाएछ, यसको दाढी बढेछ, गोरो भो, कालो भो, के खान्छ, कति रुपियाँ कमाउँछ, कस्तो साडी लायो, होइन? यस्तै कुरा त हो नि। त्यहाँ आत्मा परमात्मा ब्रह्मको काका मामा भेला भएर हुन्छ। कहाँ जग्गा किनो, होइन? दोकान के गर्दैछ, पैसा कमाउनु पर्छ है, विदेश गयो कि गएन, यस्तै त कुरा हुने हो नि। दाजुभाइ भेट भएर, आफन्त दिदी बहिनी भेट भएर हुने कुरो यही होइन? बहिनी तिमीले कति माला जप्यौ, तिमी साङ्ख्यको यो अर्थ तिमीलाई आउँछ भन भन भनेर कहीँ सुन्नुभएको छ तपाईँले? मलाई उत्तम पुरुष योगको सार बताइदिनुहोस् त काका भनेर कुनै भतिजले भन्दैछ? छैन नि त। संसारमा गफ हुने नै यस्ता झिना मसिना झिजेमिजे कुराहरूमा आफन्तगिरी हुन्छ हो। हाम्रो बन्धुगिरी भोज भतेरमा हुने कुरा भनेका यही हो। लुगा कस्तो लगायो हो कि होइन, के थालमा खानु, उसले एउटा कुरो खाँदा अगाउँछ। अनि अस्ति त्यहाँ भोजमा 3टा मात्रै पकाएको थियो, यहाँ त 5वटा पकाएछन् हौ उनीहरूले। भनौँ 5वटा कि 7वटा भनौँ, खाने हैसियत छैन, एउटा पनि पचाउन सक्दैन रोगले नि। कसैलाई सुगर छ, कसैलाई प्रेसर छ, कसैलाई बाथ छ। एउटा चिज राम्रो खान सक्ने हैसियत छैन जीवको, छिन्न आँटिसक्यो, कहिले लड्छ भरोसा छैन। अनि त्यसैमा रमण गर्न खोज्छ। यी कुरादेखि देवचन्द्रजीलाई बडो उदेक लागेर आउँछ। किनभने भित्रबाट शक्तिले काम गर्दै गएपछि, भगवत बुद्धि हुँदै गएपछि स्वतः जगतप्रति वैराग्य हुन्छ भन्छ शास्त्रले हो। भगवत प्रबोध र वैराग्य सँगै हुन्छन्। देवचन्द्रजीको खटपट रह्यो। दुनी से बैर रहे, उन्हें देखे लगे आग। दुनी दुनिया, दुनियाँको नाता सम्बन्ध व्यवहारदेखि दिक्क लाग्यो, बैर रह्यो। तिनीहरूलाई देख्दा आगो लागे जस्तो नि, जले जस्तो। एकछिन मामाकोमा गएर बसौँ, मामासँग कुरो गरौँ भनौँ, मामाको मुद्दै के छ? मोटाइयो कि बलियो भयो कि के भयो कि, फलानुले यसरी कुटे, यस्तो भनेछन्, त्यहाँ हानेछन् भन्ने यिनै हुन् कुरा मामाका, होइन? त्यहाँ तत्त्वमीमांसा हुँदैन। त्यस कारणले देवचन्द्रजीको हृदयमा एकदम आग जस्तो, दिगदार जस्तो लाग्छ। श्री देवचन्द्रजी के मन में जाऊं कहूँ विदेश, तहाँ जाए के खोज करूं, कोही मोहे दे उपदेश। श्री देवचन्द्रजीको मनमा म विदेश जाउँ बरु। विदेशको अर्थ अमेरिका क्यानाडा भन्ने यहाँ होइन। यहाँ के हो भन्दा साना साना देश छन् नि त, आफ्ना गाउँका राजा छन्। उमरकोट एउटा देश हो, त्यहाँ एउटा राजा छ भने कच्छ अर्को देश हो। त अर्को देश, विदेशको अर्थ हुन्छ परको देश हो। विपरीत देश, भिन्न देश भन्दा पनि परदेशलाई पनि विदेश भन्ने अर्थ गरिन्छ। म बरु कच्छै जान पाए मलाई राम्रो हुन्थ्यो। अनि श्री देवचन्द्रजी विदेश जान पनि पाइहाल्नु भएको छैन। त्यतै उनीहरूका साथीहरूलाई सोध्नुहुन्छ कसरी मुक्ति मिल्छ। पूछ त फिरे सब ठौरो, कोही मुझे बतावे राह। या समय राजा उमरकोट का, ताको बजिर जाए ताह। घुम्दै बुझ्दै जाँदा उमरकोटको वजिर कच्छ देश जाँदै रहेछन्। किन भन्दा त्यहाँको राजकुमारको विवाहको जन्ती जाँदै रहेछ। जन्ती जाँदा साथमा खाँडा अथवा तरवार लिएर जाँदा रहेछन्। त्यहाँ केटो लिएर जानु नपर्दो रहेछ उतिखेरको विधानमा।
त्यहाँ राजाको छोरा राजकुमारलाई लिएर हिँड्दा अहिले जस्तो सुरक्षा संयन्त्र व्यवस्था नभएको भएर बाटोमा कुनै शत्रुहरूले हमला गर्छन्, आक्रमण गर्छन्, मार्न सक्छन् भनेर तरवारसँग विवाह गरेर कन्या ल्याउने परम्परा रहेछ। त्यो जन्ती जान लाग्दै गरेको देवचन्द्रजीले भन्नुभयो, प्रस्ताव गर्नुभयो, म पनि जान्छु। उनीहरूले सोधे, तिमीसँग के विकल्प छ, के छ, केही साधन छ? साधन त मैले प्रयोग गर्न मिल्दैन, घरमा बुवासँग त कैयौँ घोडा छन्, तर मैले फुकाल्न मिल्दैन र म त्यो चाहन्न पनि, किनभने मैले मेरै गर्नुपर्छ। त्यो स्वाभिमानी वृत्ति देवचन्द्रजीमा छ। म पैदल जाने हो भन्नुभयो। हामी सबै असवारीमा छौँ, हाम्रो सबैको साधन छ, मरुभूमिको अप्ठ्यारो बाटो छ, भयङ्कर छ, हिँडेर त पुगिँदैन बाबु, तिमी फर्क भनिदिए। देवचन्द्रजीले विचार गर्नुभयो, होइन यिनीहरूलाई यसरी मैले सोध्नु पर्ने नै के छ र? बाटो सार्वजनिक हो, यी अगाडि गाडीमा जाउन्, घोडामा जाउन्, म पछि पछि जान्छु, पुगिहालिन्छ भन्ने मान्नुभयो र घरमा आउनुभयो। घरमा आएर श्री देवचन्द्रजी आफ्नो तयारी गर्नुभयो। एउटा गठरी बान्नुभयो। गठरी भन्छ हिन्दीमा, एउटा पोको, बाटामा हिँड्ने, यसो झोला आफूलाई चाहिने सामानहरू, एक दुई जोडी लुगा, एउटा यसो भित्र के खाने कुराहरू, एउटा सानो छुरी, बाटामा स्याउहरू सुधारेर खानुपर्छ, यात्रासँग सम्बन्धित चाहिने एउटा पोको बान्नुभयो। एउटा सानो कटारी यसोमा भिर्नुभयो। लोक परम्परा पनि छ, सुरक्षाको लागि बोक्ने परम्परा पनि थियो। अनि यसो बाहिर हेर्नुहुन्छ, बुवा आमा आँगनमा बसेर गफ गरिरहनु भएको छ, खुट्टा निक्लेर हिँड्ने मौकै मिल्दैन। हिँड्दा पनि कहाँ गएको समय हाल्नुहुन्छ। यहाँ त भागेर जानु छ नि त, देवचन्द्रजीले जान दिँदैनन्। अनि कमर बाँधते बाँधते कछु ढील हो गई त, वे अश्वार चले गए, ये पीछे चले जाए तिता, चले अति उतावले मन में पहुँचे धाए, वे अश्वार ये प्यादे क्यों कर पहुँच्यो जाए। लालदासजी महाराज भन्नुहुन्छ, उनीहरू डेढ घडी बाँकी रहँदा प्रस्थान गरे, डेढ घन्टा जति दिन बाँकी रहँदा प्रस्थान गरे। देवचन्द्रजीलाई तयारी गर्दा गर्दै ढिलो भयो, भाग्ने मौका मिलेन, 1 घन्टा जति ढिलो भइगयो। उनीहरू निस्किगए, कहाँ पुगे। अनि पछि माता पिता यसो गफ गरेर उता बारीतिर गएका बेला उतै निक्लेर हिँड्नुभयो। जाँदा त छैन, कता गए ती जन्ती निक्ली गए। यसो अनुमान लाएर पक्कै यतै गएको हुनुपर्छ। सोधे, यता गए भन्दिए। हिँड्दै जाँदै हुनुहुन्छ, मरुभूमिको कठिन यात्रा गर्दै जानुभयो। जाँदा एकातिरबाट हावाहुरी चल्छ, बडो अप्ठ्यारो समय देवचन्द्रजीलाई आइपुग्यो। अनि मन बय बालक मन दहसत पेट में उठा दरद। लालदासजी महाराज भन्नुहुन्छ, अब बालकै उमेर हुनुहुन्छ नि त, हो, बय बालक, उमेर बालक छ, मन दहसत, स्वाभाविक रूपमा केही खतराको भय पनि छ, केही हुन्छ कि। अब गाउँघरमा त लोककथा धेरै चल्छ। त्यतिखेर लोककथा के रहेछ भने, मरुभूमिमा चाहिँ खतरनाक डाकुहरू हुन्छन् है जङ्गलमा। त ती डाकुहरूले चाहिँ पक्रेर बन्दी बनाउँछन्, अनि ती सिपाहीको भेषमा आउँछन्, डाकु हुन्छन्, बन्दी बनाएर राख्छन्। भाग्छ भनेर त्यसको हात खुट्टो काटेर राख्थे अरे। खुट्टो काटेपछि भाग्दैन, अनि ती घर वरिपरिको काम लाउने, सेवा पुछपाछ चाहिँ गर्छ भनेर त्यस्तो लाउँछ। डाकाले चोर्छ। हामी पनि सानो केटाकेटी हुँदा गाउँमा के भन्थे भने, त्यो मकैबारीको सिजनमा पन्जाबी आउँछ र चाहिँ बच्चा लिएर जान्छ भन्थे र त्यस्तो डर देखाउँथे। त पन्जाबी भनेका त बिचारा सोझा मनुष्य हुँदो रहेछन्, हो। तर पूर्वतिर के भन्थे त, भारतबाट खतरनाक मान्छेहरू, बाबाजीहरू आउँछन् र बच्चा चोरेर लान्छन् भन्थे, त्यस्तो डर देखाउँथे। त गाउँमा आफ्नो लोककथा हुन्छ, त्यसको प्रभाव बाल मस्तिष्कमा परिरहेको हुन्छ। जस्तो हामीलाई भूत प्रेतको मनमा परिरहेको छ नि, हामी बेलुका निक्लिन डराउँछौँ, सानैदेखि भूत आउँछ भनिदिएकाले, हो। कतिपय प्रथाहरू हाम्रो मनमा आफै प्रिन्ट भएर बसेका हुन्छन्। त देवचन्द्रजीको मनमा अलिअलि डर लाग्यो। डर लाग्दै थियो। एकजना भयङ्कर मान्छे त्यहाँ प्रकट भए। यह भेष सिपाही का, कमर कटारे तरवार, मुँह दाढी हात बरछी, ऐसा भेष ल्यावनहार। सिपाहीको भेषमा एकदम लामो लामो दाढी जुगा भएका, अनि हातमा भाला बोकेका, टोपी लगाएका,
हो कालो भेष धारण गरेका एउटा अग्ला बलिया व्यक्तित्व आर्मी जस्तो देखिने सिपाही भेषमा एकजना व्यक्ति प्रकट भए। अरे कोही थिएन अहिलेसम्म, भट्टै ती व्यक्ति आउनुभयो र रोक्नुभयो। के भन्नुभयो? उनले भन्नुभयो, तुरत तरवार छोड के दही हाथ में श्रीराज, कया छोड तू गाँटडी ए बातें देखी न काज। ती महानुभावले भन्नुभयो, तिमी को, तिम्रो त्यो झोलाहरू मलाई दिइहाल भन्नुभयो। बोकेको गठरी थियो, दिनुभयो। भिरेको एउटा सानो कटारी थियो, त्यो पनि झिकेर मागे। कया छोड तू गाँठडी भन्नुभयो। अनि लालदासजी महाराजजी लेख्नुहुन्छ, दही हाथ में श्रीराजा, श्रीराजीको हातमा दिनुभयो भन्नुहुन्छ। कृष्ण कन्हैया लाल के। अब यो चाहिँ पछि थाहा भयो, अहिले त देवचन्द्रजीलाई थाहा छैन। तर हामीले त पोहोर पनि परार पनि सुनेकोले गर्दा त्यो सिपाही भेषमा आएको राजी हो भन्ने थाहा पाइयो नि त अहिले चाहिँ, होइन? त यो कथा त हाम्रो रिपिट हो, पहिलो कथा सुनाइ त होइन। त्यस कारणले गर्दा त्यो सिपाहीको भेषमा आउनुभएको श्रीराजी स्वरूपलाई चिन्नु भएन। र के हुँदो रहेछ भने संसारमा मान्छे चिनिँदैन है। यसले बताउन खोजेको तात्पर्य अर्थ चाहिँ को कतिखेर कुन भेषमा हाम्रो छेउमा आउँछ, हो के भएर आउँछ, र कसैलाई पनि हामीले नराम्रो मान्नु हुँदैन। पुराणमा पनि यस्ता धेरै उदाहरण आउँछन्, होइन? कहिले ढुङ्गा भएर अहिल्या आएकी हुन सक्छिन्, हो कि होइन? छेपारो भएर नृग राजा आएका हुन सक्छन्, हुन्छन् कि हुँदैनन्? रुख भएर हाम्रो छेउमा ऋषि कुमारहरू आएका हुन सक्छन्। र को कुन भेषमा कस्तो स्वरूपमा आउँछ भन्ने कुरो पत्तो लाग्दैन। र कुनै पनि व्यक्तिलाई, कुनै पनि मनुष्यलाई हामीले राम्रो नबुझिकन प्रतिक्रिया गर्नु हुँदैन। एकचोटि देखे बित्तिकै यो यस्तो रहेछ, तँ यस्तो भन्नु हुँदैन, हामी पछि पर्न सकिन्छ। त्यस कारणले यसलाई योबाट हामीले त्यो तात्पर्य अर्थलाई लियौँ। देवचन्द्रजीले दिनुभयो, विश्राम गर्न लगाउनु भयो, मनमा डर छ, एउटा चादर ओछ्याएर यहाँ सुत भन्नुभयो। जे भन्छन् त्यही त्यही गरिरहनु भयो। श्री देवचन्द्रजी बालक हुनुहुन्छ, अबोध हुनुहुन्छ, मार्ला कि भन्ने भएछ, सुत्नुभयो। अनि भाला यसरी छेउमा गाडेर आफ्नो पाउले श्री देवचन्द्रजीको पाउमा दबाइदिनु भयो। अनि सोध्नुभयो, अलिक सन्च भयो, अघि पेट दुखेको थियो, अब हिँडेर आएको, हिँड्ने अभ्यास छैन, अलिकति 1 किलोमिटर 1.5 किलोमिटर हिँडेपछि खुट्टा एकदम पोल्छ, दुख्छ, हो कि होइन? गाह्रो हुन्छ नि त। देवचन्द्रजी घन्टौँ हिँडिरहनु भएको छ, मरुभूमि, गर्मी छ, अनि पानी भेटिँदैन बाटामा, बोकेको पनि सक्यो होला, सन्च हल्का भयो। मनमा सोच्नुभयो, ए मलाई मार्न त मारेन, बन्दी पो बनाउने रहेछ भनेर मनमा सोच्नुभयो। फेरि साथमै लिएर लो हिँडा भनेर सोध्नुभयो। जाँदा बाटामा अनौपचारिक कुराहरू गर्नुभयो, घर कहाँ हो, मातापिता के गर्नुहुन्छ, देशको राजा के गर्छन्, देवचन्द्रजीले भन्दै जानुभयो। अनि मनमा सोच्दै हुनुहुन्छ, अब मलाई यिनले मारेनन्, पक्रेर बन्दी बनाउने चाहिँ रहेछन् होला भने मनमा चाहिँ डरै छ अब। अनि श्री देवचन्द्रजी महाराजले यसरी कुरो गर्दै जाँदा भगवानको मायाले एकछिन संवाद गरे जस्तो लाग्छ। त्यो टोली अघि जुन हिँडेर बसे, शिविर बनाएर रातिको विश्राम गरिरहेका रहेछन्, एक ठाउँमा टेन्ट लगाएर। उतै टोली होइन, तिमी पछि पछि आएको, यिनै हुन् तिम्रा साथीहरू, अब आइपुग्यौ भन्नुभयो। दही तवा तरवार छोड के देख ए तेरो साथ, तेरो साथी यिनीहरू नै हुन्, हेर त भन्नुभयो। तरवार पनि दिनुभयो, आफ्नो भारी पनि दिनुभयो। जो पीछे फिर के देखई मेरा किनने पकडा था हाथ। यसो फर्केर हेरेको त अब त्यो सामान भेटेपछि देवचन्द्रजीलाई हल्का लागेर कुदेर अलिक पर गइहाल्नुभयो। अलिक पर गएपछि अरे मलाई यत्रो लिएर आइदिनु भयो, मैले नराम्रो मात्रै सोचेँ, चोर होलान्, डाका होलान्, मारलान्, बन्दी बनाउलान् भन्ने सोचेँ नि त मैले त। तर मलाई त सकुशल यहाँ ल्याइ पुर्याइदिनु भयो, मैले धन्यवाद त दिनुपर्छ फर्केर। तर यसो फर्केर हेर्दा स्वरूप हुनुहुन्न, फर्केर हेर्दा हुनुहुन्न। अनि देवचन्द्रजी भित्र भएको दिव्यात्माले विचार गर्यो, यो त पक्कै पनि भगवानको माया हो, साक्षात् भगवान आउनु भएको रहेछ, मैले गल्ती गरेछु। ए तहकीक मेरा खावन्द किया विलाप कर याद। पक्कै मेरै स्वामी, मैले जसको खोजी गर्दैछु उनै परमात्माले मलाई साथ दिइरहनु भएको रहेछ। भक्तिको बाटोमा हिँड्यो, धर्मको अध्यात्मको खोजमा कुनै साधक हिँड्छ भने
तपाईहरुले पनि महसुस गर्नुभएको होला। हामीलाई केही अप्ठ्यारो पर्नै पाउँदैन, उसले आएर नचिनेको मान्छेले पनि हाम्रो गरिदिन्छ हो। उसले व्यवस्था गरिदिन्छ, कहिलेकाहीँ तीर्थ जाँदा, कहिलेकाहीँ यात्रा गर्दा, कहिल्यै नभेटेको मान्छेले ठुलो सहयोग गर्छ। त्यो भगवानले प्रेरणा गर्नुहुन्छ। त्यो हुकुमको स्वरूप, आदेशको स्वरूप भनेका तिनै हुन् हो। त भगवान स्वयंले मेरो लागि के गर्नुभएको रहेछ? प्रेरणा गर्नुभएको रहेछ। सम्झेर विलाप गर्नुभयो, साथीहरूसँग मिल्नुभयो, उनीहरूले भोजनको लागि प्रस्ताव गरे, देवचन्द्रजीले म आफ्नै खान्छु भन्नुभयो। होइन, नरिसाउ न, सिधा चाहिँ ल्याऊ भन्नुभयो। सिधा भनेको काँचो अन्न, सिधाको अर्थ के हुन्छ? नपकाएको अन्न इत्यादिलाई सिधा। देवचन्द्रजीले लिनुभयो, आफ्नै भाँडोमा पकाउनु भयो। जुन स्वरूपको दर्शन पाउनु भएको थियो उहाँलाई सम्झेर हे भगवान, हे परमात्मा भोग लगाउनु भयो। हामीले खाना अगाडि भगवानलाई सम्झेर भोग लगाएर खानुपर्छ। कुनै पनि कुरा भगवानकै हो, सबै खानेकुरा अन्न जल आदि, र भगवानलाई नै विनियोग गरेर खानुपर्छ। सम्झिनुभयो। भोलिपल्ट जन्ती आफ्नो काममा लागे, श्री देवचन्द्रजी कच्छमा पुग्नुभयो र कच्छ देशमा गएर श्री देवचन्द्रजीले खोज गरेको प्रसङ्ग हामी भोलिको वृत्तान्तमा श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की, महामति कहे साथ जी। एह देवचंद्र जी की वितक, आगे खोज करेंगे, सोए बातें बुजरा कर, सोए बातें बुजरा कर। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, नौपुरी धाम की।